नमस्कार, म केबी गाउँले सिंहदर्पण टिभी मार्फत कार्यक्रम जनसवालमा आजको बहस हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन। यो बहस कार्यक्रममा विशेष गरी अहिलेको समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर आज हामी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका केन्द्रीय नेता हर्षबहादुर केसीज्यू हुनुहुन्छ हामीसँग। केसीज्यूलाई हाम्रो सिंहदर्पण टेलिभिजनमा स्वागत छ। धन्यवाद छ तपाईहरु सबै टिमलाई। के छ अहिले तपाईको पार्टीको अहिलेको रणनीतिक हिसाबले चाहिँ अब के गरिराख्नु भएको छ? अहिलेको जनसवालमा आजको बहस कार्यक्रममा तपाईँ उपस्थित हुनुभएको छ। यसको समसामयिक विषयमा अहिलेको राजनीतिक परिवेशमा के हुँदैछ यसको बारेमा भनिदिनुहोस् न तपाईको पार्टीको तर्फबाट। हजुरलाई धन्यवाद छ। आजको दिन भनेको नेपालको यो पछिल्लो राजनीतिक इतिहासमा कालो दिन हो। असोज 3 गते भनेको महानेपाली क्रान्तिलाई नेपाली नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादमा पुगेर साम्यवादसम्म पुग्ने जुन हामी क्रान्तिकारी कम्युनिस्टहरूको लक्ष्य थियो, त्यो लक्ष्यलाई समाप्त पार्नको निम्ति, धराशायी पार्नको निम्ति प्रतिक्रान्तिकारीहरूले, प्रतिक्रियावादीहरूले, देशी विदेशी प्रतिक्रियावादीहरूले एक किसिमको पक्षगामी र प्रतिगामी संविधान जारी गरेको दिन भएको हुनाले हामी आज असोज 3 गतेको दिनलाई कालो दिवसको रूपमा देशव्यापी रूपमा चाहिँ हामी मनाउन गइरहेका छौँ। आज देशले संविधान पायो, बहुदल हिजो बहुदलीय व्यवस्था थियो, राजतन्त्रलाई अन्त्य गरेर अहिले बहुदलीय व्यवस्थाको राजनीतिक पृष्ठभूमि अगाडि बढिरहेको सन्दर्भमा लोकतन्त्र आयो, गणतन्त्र आयो भनेर चाहिँ अहिले सरकारले चाहिँ अब शान्ति प्रक्रियासँगै अहिले संविधान पनि जारी गरेको स्थिति छ। यो संविधान वैज्ञानिक संविधान जारी गर्यो भनेर अहिले सरकार चलाउने मित्रहरूले भनिराख्नु भएको छ। तपाईँ कालो दिनको रूपमा किन लिनु भएको छ यसको विषयमा भनिदिनु न। हजुर चाहिँ स्पष्ट रूपमा के चाहिँ बुझ्न जरुरी छ भने महान 10 वर्षीय जनयुद्ध र 19 दिने ऐतिहासिक जनआन्दोलन 2062-63 को जनआन्दोलनको म्यान्डेट, माग र चाहना अनुसार जनताको जनसंविधान निर्माण गरेर महान नेपाली क्रान्ति सम्पन्न गर्ने जुन लक्ष्य राखेर तत्कालीन नेकपा माओवादीले संविधान सभाको मागलाई अगाडि सार्यो र पछि शान्ति प्रक्रियामा खास गरी 2062 सालको मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा जो त्रिपक्षीय दिल्ली सम्झौता, त्रिपक्षीय 7 दलको बीचमा जुन 12 बुँदे सहमति कायम हो, त्यस अन्तर्गत रहेर चाहिँ अर्थात् 10 वर्षीय जनयुद्धको जगमा टेकेर 2062-63 को ऐतिहासिक जनआन्दोलन सुरु भयो। त्यो जनआन्दोलनको चाहिँ माग र माओवादी जनयुद्धको माग के थियो भन्नुहुन्छ भने संविधान सभा मार्फत जनताको जनसंविधान निर्माण, अर्थात् सामन्तवाद, साम्राज्य विरोधी जनताको सार तत्त्व बोकेको जनसंविधान निर्माण गरेर महान नेपाली नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादमा जाने भन्ने लक्ष्यका साथ तत्कालीन हाम्रो भनौँ न पार्टी नेकपा माओवादी शान्ति प्रक्रियामा आएको थियो र त्यस अनुरूप तत्कालीन नेपाली काङ्ग्रेस, एमाले लगायतका 7 दलीय संसदीय पार्टीहरूको बीचमा सहकार्य पनि भएको थियो। त्यसको आधारमा युद्धरत पार्टी जनयुद्धबाट चाहिँ लोकतान्त्रिक गणतन्त्रको कार्यक्रम र नारा लिएर 62 को चाहिँ तपाईको असोज कार्तिकको चुनमाङ बैठक हुँदै जसरी शान्ति प्रक्रियामा आइसकेपछि 2063 को चाहिँ मङ्सिर 5 गते वृहत शान्ति सम्झौता चाहिँ तत्कालीन नेपाल सरकारसँग भयो। त्यस अन्तर्गत नेपाली जनताका चाहिँ जो सेना, जनमुक्ति सेनाको क्यान्टोनमा राख्ने व्यवस्था भयो, हतियार खर्ग त्यही चाहिँ क्यान्टोनमा राखियो। त्यसपछि 2063 को तपाईको माघ 1 गते अन्तरिम संविधान जारी भयो, सम्झौतामै भयो। त्यसपछि त्यही माघ 1 गते चाहिँ एउटा भूमिगत अवस्थाबाट आएको विद्रोही माओवादी पार्टी तत्कालीन संसदीय व्यवस्था संसदमा प्रवेश गर्यो आफ्ना 83 सिट लिएर। अनि नेपाली काङ्ग्रेस, एमाले र माओवादी समेतको 2063 को तपाईको चैत 18 गते संयुक्त सरकारमा सामेल भयो र त्यस अनुरूप हाम्रै उति बेला भनौँ न माओवादीकै उद्देश्य, लक्ष्य र योजना माग अनुसार 2064 साल चैत 28 गते पहिलो ऐतिहासिक संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनमा
नेकपा माओवादी चाहिँ सबैभन्दा ठुलो दलको रूपमा स्थापित भएको कारणले चाहिँ 9 महिना सरकार पनि चलायो। त यसरी हेर्दाखेरि चाहिँ के थियो भन्नुहुन्छ भने संविधान सभा मार्फत नयाँ संविधान निर्माण गर्ने भन्ने कुरा थियो, तर त्यस्तो हुन सकेन। मूल रूपमा साम्राज्यवाद, विस्तारवाद र देशीय प्रतिक्रियावाद कहिले पनि हुन दिनेवाला थिएन न। हेर्नुहोस् है, यहाँको विमति कहाँनिर हो? यसको विमति जस्तो यहाँको पार्टी जस्तो त्यति बेला तत्कालीन समयमा तपाईँको अहिलेमा पार्टी अध्यक्ष हुन्छ मोहन किरण वैद्य जी हुनुहुन्छ, उहाँ पनि चाहिँ तपाईँको सामेल हुनुभयो त्यति बेला, र अहिले किन चाहिँ तपाईँको आउट हुनुभयो? त्यो विमति कहाँनिर हो भनिदिनुहोस् न। विमतिको मुख्य कारण भनेको नेकपा माओवादी जनयुद्धबाट आएको मुख्य नेतृत्व प्रचण्ड र बाबुराममा सैद्धान्तिक विचलन भयो। त्यो विचलनका कारणले गर्दाखेरि चाहिँ त्यो 12 बुँदे सहमतिबाट आएर जो संविधान निर्माण गर्ने कुरो भयो त्यसमा अझै छलफल बहस गरेर जानुपर्नेमा अझ साम्राज्यवादीहरू विस्तारवादीहरूको ग्रान्ड डिजाइनमै सबै खेलहरू भइरहेका कुरा त निश्चितै छ। त्यसपछि के भयो, उनीहरू चाहिँ जनताको संविधान अथवा समाजवाद उन्मुख अथवा तत्कालीन अवस्था जनगणतान्त्रिक संविधान निर्माण गर्न दिनेवाला थिएनन्। किन साम्राज्यवादी अमेरिका, भारतीय विस्तारवाद अथवा विश्व प्रभुत्ववाद र देशीय सामन्तवादी यहाँका दलाल तथा नोकरशाही पुँजीपति वर्गहरूले चाहिँ अब नेपाली क्रान्ति सम्पन्न गरेर संविधान बनाउन दिने पक्षमा त थिएनन्, हुन पनि सक्दैन त्यो वर्गीय हिसाबले। तर चाहिँ पार्टीभित्र के आइदियो भन्नुहुन्छ भने पार्टीको मूल नेतृत्व गरेको, त्यो पनि 10 वर्ष जति त्यो मुख्य नेतृत्व गर्दै आएका पार्टीका तत्कालीन अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता बाबुरामको बीचमा सैद्धान्तिक वैचारिक विचलन आइसकेपछि उहाँहरूले साम्राज्यवादका सामु, विस्तारवादका सामु र घरेलु प्रतिरोधका सामु चाहिँ वर्गीय रूपले, राजनीतिक रूपले लम्पसार गरेर आत्मसमर्पण गर्नुभयो। र त्यसपछि चाहिँ पहिलो संविधान सभा जो सरकारमा गइसकेका थियो, फेरि पनि बाबुराम भट्टराईको नेतृत्वमा प्रधानमन्त्री पार्टीकै सहमति चाहिँ भएकोतिर हुनुभएको थियो। र उहाँहरूले के गर्नु भन्दा पार्टीभित्र व्यापक हाम्रो विवाद भयो कि तपाईँको 2065 को चाहिँ मङ्सिरमा जो खैपाटी भएको राष्ट्रिय भेलामै 2टा मतहरू आए। त्यसबेला चाहिँ तत्कालीन पार्टीका वरिष्ठ नेता चाहिँ मोहन वैद्य किरणले अबको संविधान बनाउने भनेको सामन्तवाद विरोधी सार तत्त्व भएको जनसंविधान निर्माण गर्दै महान नेपाली क्रान्ति सम्पन्न गर्ने। यदि त्यो बाटोमा त्यो हाम्रो योजनामा पार्टीको लक्ष्यमा कतैबाट षड्यन्त्र भयो अथवा देशी विदेशी प्रत्यक्ष षड्यन्त्र भयो भने जनविद्रोह मार्फत सत्ता कब्जा गर्ने भन्ने चाहिँ प्रस्ताव राख्नुभएको थियो। त्यति बेला बाबुरामजीले असहमति जनाउनु भयो, तर चाहिँ अध्यक्ष प्रचण्ड र किरणको प्रस्तावमा एकजुट भएर अगाडि बढ्यो। तर फेरि आइसक्यो 2067 मा पार्टीभित्र फेरि ठुलो विवाद भइसक्यो। त्यसलाई कायम गर्ने तहमा नपुगिसकेपछि पार्टीमा विवाद भयो। त्यो विवादले तपाईँको चाहिँ गोर्खाको पालुङटारमा 67 को चाहिँ मङ्सिर हैन 5/11 मा समयको भइसकेपछि त्यसले फेरि के हुन्छ भने त्यही चाहिँ अब संविधान सभा त जारी थियो अथवा जीवितै थियो, त्यस मार्फत जाने भन्ने भइसकेपछि त्यहाँ चाहिँ बाबुराम प्रचण्ड र किरणको पुरानो उसलाई काम रह्यो। तर बाबुरामले चाहिँ त्यसलाई मान्नु भएन, नोटिस डिसिसन गरेर जानुभयो। त्यो विवाद हुँदै हुँदै जाँदै गर्दाखेरि चाहिँ पार्टीभित्र विवाद आइरहेको बेलामा तपाईँको चाहिँ के भइदियो भन्नुहुन्छ भने 2068 को चाहिँ असारको अन्तिमतिर धोबीघाट भेला भयो पार्टीको। एउटा क्रान्तिकारी समूहहरूको नेतृत्व मोहन वैद्य किरणले गर्नुभएको थियो। त्यसबेला प्रचण्ड बाहेक पार्टी के थियो भने प्रचण्डलाई पार्टी अध्यक्षमा त कायम राख्ने, उहाँसँग धेरै चाहिँ जिम्मेवारी थियो। अनि चाहिँ सेनाको जिम्मा बादललाई दिने जन्मी सेनाको, परराष्ट्रको जिम्मा गौरवजीलाई, गौरवजीलाई, संगठनको जिम्मा मोहन वैद्य किरणलाई, अनि चाहिँ त्यसरी जाने तर मन्त्रालय त बाँडफाँड गरेर चाहिँ हेर्ने भन्ने कुरा भयो। सहमति भएर पार्टी अध्यक्ष मात्रै रहने, पार्टी अध्यक्ष चाहिँ प्रचण्ड, त्यसपछि संसद हस्तजी तपाईँको र चाहिँ मोहन वैद्यजीको चाहिँ अलि बार्गेनिङ कहाँनिर नमिलेको जस्तो चाहिँ पदीय दायित्वको जिम्मेवारीमा नमिलेर चाहिँ तपाईँ राजन हुनुभयो। त्यति भइसकेपछि के भयो भन्नुहुन्छ, त्यहाँ त्यति भइसकेपछि अनि त्यो चाहिँ फेरि त्यही 2068 को तपाईँको मङ्सिर के साउन 3 गतेको धोबीघाट भेलाले बाबुरामलाई प्रधानमन्त्री, प्रचण्डलाई पार्टी अध्यक्ष र संसदीय दलका नेता पर्ने उहाँलाई चाहिँ निकालेर अब संसदीय दलका नेता प्रधानमन्त्री हुने कुराहरू आउँछ। त्यस्तो अरू बाँडफाँड मैले भने त्यो गर्ने भइसकेर चाहिँ भदौ 8 गते बाबुरामलाई सरकारमा पठाउने अरू बाँडफाँड गर्ने कुरा भएको थियो। स्थायी समिति गर्यो। तपाईँको 11 भदौमा चाहिँ
लोकतान्त्रिक चाहिँ त्यो तराईको नि अनि त्यो गच्छेदारले नेतृत्व गरेको चाहिँ मधेसवासीले गरेर 4 बुँदे सहमति गरेर चाहिँ एकल काठमाडौँ जानुभयो र अनि मोहन वैद्यको एउटा चाहिँ जो क्रान्तिकारी समूह थियो गौरवजीदेखिहरू थुप्रो समूहलाई चाहिँ मतलब थाहै नदिइकन 11 गते 4 बुँदे सहमतदारी भयो, 12 गते संविधान निर्वाचन थियो प्रधानमन्त्रीको संसदभित्र अनि त्यसलाई जिताइयो। त्यसपछि 13, 14, 15 गतेसम्म त सबै सेटिङ गरेर यता वैद्यजीका मान्छेहरू सबलाई पहलेर आफ्ना आसेपासे मान्छे राखेर चाहिँ बाबुराम प्रचण्ड बाबु सरकारमा लिएर गइसकेपछि जनमुक्ति सेनाको विघटन गर्ने हतियार त्यति बेला त सैद्धान्तिक बहस भयो। मतलब वैद्यको त चाहिँ गुरु हुन् नि भने उहाँले चाहिँ वञ्चित गरेर राजनीतिमा वञ्चित गर्न खोज्नु भयो तपाईहरुलाई। अब गुरु त हो, अब गुरु र चेलाको सम्बन्ध आफ्नो ठाउँ रहने भयो। गुरु अनुसारको चेला, चेला अनुसारको गुरु हुने कुरा हुन्छ। तर गुरुले भनेको मान्नु पर्थ्यो, चेलाले गुरु असलै हुनुहुन्थ्यो। चेलाले पनि असलै काम गरेको 10 वर्ष जनयुद्धको चाहिँ बेला त्यो भएर जिम्मेवारी पार्टीले दिएको त आशावादी पनि थियो। त हामी त्यता सल्लाहकार थियौँ पार्टीका। अब अहिले तपाईको नयाँ पार्टीको अब सुन्नुहोस्, त्यहाँ भइसकेपछि उहाँहरूले के गर्नु भन्नुहुन्छ भने कुनै चाहिँ पार्टीका फरक मतहरूलाई यसरी जान हुँदैन, संविधान यसरी बन्दैन भन्दै बाबुरामजीको उसो गरेर उहाँले संविधान सभा खारेज गर्नुभयो र अनि चाहिँ देशी विजय प्रतिक्रियावादीहरूको ग्यारेन्टी जाने निर्देशनमा दोस्रो संविधान सभाको चुनाव गर्ने निश्चित भइसकेपछि अब किन भन्दाखेरि उहाँ त आत्मीय रूपमा के अरे वर्गीय रूपमा राज्यमा आदर्शन गरिसक्नु भएको थियो। उहाँले चाहिँ पुरै क्रान्तिले परित्याग गर्नुभएको छ। मार्क्सवाद माओवादका आधारभूत सिद्धान्त उहाँले परित्याग गरिसकेर चाहिँ साम्राज्यिक विस्तारवादीसँग साँठगाँठ गरेर उहाँहरू गइसकेका कारणले चाहिँ हामीले 2 संविधान सभा विघटन गरिसकेपछि अब बन्ने संविधान सभाबाट जनताको संविधान बन्दैन। 10 वर्ष जनयुद्धको म्यान्डेटबाट आएको अथवा चाहिँ 10,000 तपाईको शहीदहरूको हजारौं घाइते र अपाङ्ग बन्दैन भन्ने भनिसकेपछि हामीले के गर्यौं भने सुन्नुहोस् है। त्यसपछि हामीले 2069 सालको असार चाहिँ 5/2/5 को बौद्ध राष्ट्रिय भेलाबाट त्यस पार्टी अथवा तत्कालीन ए माओवादीबाट विद्रोह गरेर अनि मोहन वैद्यको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी ड्यास माओवादी गठन गरेर अगाडि बढेर अहिले हामी क्रान्तिकारी माओवादीसम्मको एउटा स्थितिमा आइपुगेका छौँ। संविधानलाई चाहिँ अब यो फेरि संसदीय व्यवस्थामा हेर्नुस् है, संसदीय व्यवस्था फेरि चुनाव बहिष्कार पनि गर्ने, फेरि संसदीय व्यवस्था पनि जाने, यो के हो तपाईको चाहिँ अब यो किन चाहिँ जानुपर्छ संसदीय व्यवस्था? हो, उति बेला चाहिँ जसरी पार्टी शान्ति प्रक्रियामा आयो, संविधान सभाका चुनावका कुरा भयो, जो सहमति भयो हुने बेला पार्टीले संसदीय व्यवस्था अर्थात् बहुलवादमा छिर्ने भन्ने कुरा थिएन। संसदीय व्यवस्था स्वीकार्य पनि थिएन, स्वीकार्न पनि हुँदैन थियो। तर पछि मैले भने नि पछि संसदीय व्यवस्थालाई स्वीकार्दै अनि जनवादी क्रान्तिका कार्यक्रमबाट चाहिँ पुरै परित्याग गरेर साम्राज्यवादी विस्तारवादीका सँग चाहिँ आत्मसमर्पण गरेर जस्तो चाहिँ माओवादी 10 वर्ष जुन निर्माण गरेका आधारहरू तपाईको चाहिँ जनसेनाहरू चाहिँ मतलब के अरे जनसरकारहरू, जनअदालतहरू, जनकमिटीहरू, राष्ट्रिय जनसरकारहरू थिए। ती सबलाई विघटन गर्दै जनमुक्ति सेनाको नि पुरै आत्मसमर्पण गराइयो। प्रत्येक सेनाका सामु हतियार बुझाइयो, संविधान सभा विघटन गरियो। भइसकेपछि अब यो संविधान सभाबाट हुने बन्दैन भनेर जाने बेलामा गुरुले गरेको कुरा यो गलत छ भन्ने पहिले तपाईको त्यो त चाहिँ मतलब 2065 के राष्ट्रिय त्यो कार्यकर्ता भेला भयो नि खरी पार्टीमा भक्तपुरको, त्यहाँदेखि आएको कुरा थियो। उहाँले चेन्ज गर्नुभयो। तर पहिला स्वीकार्दै आउनुभएको प्रचण्डले बाबुरामले स्वीकार स्थिति थिएन। पछि बाबुराम प्रचण्डले सबै कुरा चाहिँ मतलब त्यहाँनिर नेपाली क्रान्तिप्रति गद्दारी गरिसकेपछि, जनताप्रति गद्दारी गरिसकेपछि महान 10 वर्ष जनयुद्धका 10,000 शहीद, तपाईको अपाङ्गहरू, विपत्ताहरू र आम जनताका चाहिँ इच्छा आकांक्षालाई पुरै मुठो पाएर खोलामा बहाइदिइसकेपछि हामीले पार्टी बाध्य भएर खुल्नु पर्यो, ल्याउनु पर्यो। तर अवश्य तपाईँले भन्नुभयो संविधान स्वीकारेको होइन र हामीले त्यसपछि पनि जब हामीले देश माओवादी बनायौँ, त्यहाँबाट विद्रोह गरेर आइसकेपछि हामीले संसदीय व्यवस्थालाई स्वीकारेका छैनौँ, संसदीय व्यवस्थालाई मान्दैनौँ। हामी यो संसदीय व्यवस्थालाई क्रान्तिकारी उपयोग गर्न चाहने, परिस्थिति अनुसार भाडिनु सकिने, परिस्थिति अनुसार यसलाई बहिष्कार गर्न सकिने भन्ने भएकोले हामी क्रान्तिकारी माओवादी पार्टीले चाहिँ पहिलो राष्ट्रिय सम्मेलन जो पोखरामा गर्यौं, त्यस मार्फत 2 वर्ष पहिले त्यस मार्फत हैन देशको जनगणतन्त्र मोर्चा नेपाल पार्टी तपाई अब यो चुनावलाई उपयोग र प्रयोग गर्ने बारेमा चाहिँ हामीले गरेका छौं। संसदीय व्यवस्थालाई स्वीकार्दैनौं। संसदीय व्यवस्थाको अन्त्य गरेर जनताको जनवादी गणतन्त्रात्मक संविधान निर्माण गरेर अर्थात् जनगणतन्त्रात्मक संविधान निर्माण गरेर नयाँ जनवादी क्रान्तिलाई अगाडि तपाईँ सँगै भएको नेत्र विक्रम चन्द विप्लव पनि विद्रोह गर्ने भनेर चाहिँ तपाईँ वैद्यले विद्रोह गर्न सक्नु भएन अथवा गर्नुहुन्न भन्ने मान्यताका साथ उहाँहरू चाहिँ अब विद्रोहतिर लाग्नु भएको छ।
उहाँहरूलाई समेटेर किन नलिन सक्नुभयो? तपाईँ सँगै हुनुहुन्थ्यो नि पहिला। अब यसमा अब सैद्धान्तिक यो अत्यन्त सैद्धान्तिक विषय कुरा गर्नुभयो, दर्शन दार्शनिक सैद्धान्तिक कुरा हुन्। यिनी हामीले माथिसम्म अहिलेसम्म गर्दै आएका कुराहरू, संविधान निर्माण गर्ने कुरा, माओवादी पार्टी गठन पुनर्गठनका कुराहरू, अब यो माओवादीबाट चाहिँ तपाईँ हामी छुट्टिएर अथवा चाहिँ विद्रोह गरेर अर्को पार्टी बनाउने कुराहरू, जो चाहिँ सबै सैद्धान्तिक कुरा हुन्। दार्शनिक र चाहिँ मतलब सिद्धान्त कुरा हामीले गरिरहेको अवस्थामा के हो भन्नुहुन्छ भने, हामी देश माओवादी भइरहेको बेलामा कमरेड विप्लव पार्टीको सचिव हुनुहुन्थ्यो र उहाँका केही मागहरू थिए पार्टीभित्र, अब ती पुरा हुन सकिरहेको स्थिति थिएन। उहाँले फरक मत जाहेर गरेर तपाईँहरूले चाहिँ मतलब एकै जनक्रान्तिको सिद्धान्त भन्ने कार्यदिशा प्रस्तुत गर्दै पार्टीमा बहस पनि अब कोही स्थिति पनि आयो। तर बहस सबै नहुँदै उहाँले चाहिँ लेखेरै दिनुभएको छ 2 बुँदामा। के भन्नु जाने बेला के भन्नुभएको छ भने हाम्रो पार्टीलाई र त्यो सार्वजनिक भयो, मिडियामा पनि आयो कि कमरेड किरण दाई तपाईँबाट पार्टीको नेतृत्व क्रान्तिकारी नेतृत्व पनि हुन सक्दैन। दोस्रो कुरो तपाईँबाट चाहिँ वर्ग नेता हुन सक्दैन। हामी अब हिँड्यौँ सङ्घर्षको कुनै मोर्चामा भिडला लाल सलाम भन्दै जानुभएको उहाँ। त्यसपछि हाम्रो पार्टीतिर बहस चलिरहेको थियो, उहाँहरू छुट्टी अब अहिले उहाँहरू पछि उहाँले पार्टी गठन गर्नुभयो। सवाल के हो भन्नुहुन्छ भने कमरेड है, सवाल हेरेर के हो भन्दाखेरि नमिलेको कुराहरू उहाँले चाहिँ अब एकीकृत जनक्रान्ति सिद्धान्त भन्नुभएको छ र नयाँ जनवादी क्रान्तिलाई छोड्नु भएको छ र वैज्ञानिक समाजवादलाई भन्नुभएको छ। यता हाम्रो पार्टीले चाहिँ अब किरणजीहरूले चाहिँ नयाँ जनवादी क्रान्तिको कार्यक्रमको फेज सिद्धिएको छैन, बाँकी कार्यभार पुरा गर्ने हामीले नै हो। त्यसपछि समाजवादी क्रान्ति अथवा चाहिँ वैज्ञानिक समाज जाने हो भन्ने कुरामा यहाँनिर उहाँहरूको हाम्रो चाहिँ मतलब सैद्धान्तिक रूपमा कार्यदिशाको हिसाबले यहाँनिर हाम्रो विवाद छ, त्यो नमिलाएका अलग अलग छौँ। अर्को कुरो चाहिँ तात्कालिक कार्यक्रमहरूको बारेमा विद्रोह भन्नु नै जानुभएको, विद्रोह पनि गर्नुभएको छ। कतिपय सवालमा उहाँका चाहिँ हिंसात्मक गतिविधि भई अहिले प्रतिक्रियावादी ओली नेतृत्वको दलाल सरकारले चाहिँ तपाईँको चाहिँ 2075कै फागुन 28 गते प्रतिबन्ध लगायो। त्यसपछि यता भीषण दमन गरेको छ। आज हजारौँ नेता कार्यकर्ता जेलमा छन्। तपाईँको चाहिँ पुरा थुनछे गर्ने, अवैध व्यवहार गर्नेदेखि लिएर अदालतले गरेका निर्णयहरू अथवा रिहाईका चाहिँ मतलब फैसला पनि नमानेर अदालतबाट चाहिँ नेता कार्यकर्ता पक्राउ गर्ने र पुरै फाँसीवादी दमन गरिरहेको कुरा तपाईँ हामी सबैलाई जगजाहेर छ। चलिरहेको छ, तर त्यो एउटा बहसकै विषय हो। अब तपाईँहरू भनेपछि सँगै भएर जानुहुन्छ तपाईँ र विप्लवजी? यी मैले भने नि जस्तो उहाँहरू र हाम्रो सैद्धान्तिक विभेद छन् कार्यदिशाको सवालमा, कार्यक्रमको सवालमा, राज्यलाई हेर्ने दृष्टिकोणको सवालमा, राज्यले गर्ने व्यवहारका बारेमा। त्यसले गर्दाखेरि हाम्रा समस्याहरू छन्। यिनी कुराहरू हल भएपछि हामी अलग अलग बस्दैनौँ। किन भन्दा माओवादी चाहिँ अरू पनि छन्। कस्तो व्यवस्थाको कुराहरू सोचिराखेको छ अहिले? तपाईँको व्यवस्थाको बारेमा भनिदिनुहोस् न। तपाईँ पार्टीले चाहिँ हाम्रो भने अथवा चाहिँ हाम्रो विप्लवजीले भनेको अथवा हाम्रो 11 दलीय मोर्चा छ नि, बहसको विषय भनेको छ। सुन्नुहोस्, अब तपाईँले के भन्दा प्रश्न भन्नुभयो, म प्रश्नै भन्छु। हामी माओवादी क्रान्तिकारीहरू विप्लवजीको नेकपा भयो, त्यसमा नेकपा मसाल भयो, नेकपा माले भयो, नेकपा छ होइन, एकीकृतहरू छन्। त्यसपछि तपाईँको सानातिना अरू कमिसनहरू हामी 11 दलीय मोर्चा पनि बनाएका छौँ, एउटा कार्यकारिता एकता गरेका छौँ। यी सबैको लक्ष्य के हो भने पहिलो नम्बरमा चाहिँ नयाँ जनवादीको बाँकी कामलाई सम्पन्न गर्ने, अर्थात् नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, जनताको जनवादी गणतन्त्रात्मक व्यवस्था निर्माण गर्ने। त्यसपछि चाहिँ त्यहाँबाट हामीले देशलाई भनौँ न हजुर फेरि अशान्तितिर लैजान खोज्दै हुनुहुन्छ तपाईँ। अब शान्ति प्रक्रियामा फेरि विद्रोह गरेर आइसकेपछि अहिले फेरि चाहिँ जनतालाई संविधान दिन्छु भन्ने फेरि चाहिँ अब सरकारमा तपाईँहरूको अहिले कम्युनिस्ट वाम सरकारै छ। अहिलेको चाहिँ अब केपी सरकारले नेतृत्व गरिरहेको चाहिँ अहिले सरकार जो चलिरहेको छ, यसमा तपाईँ सहभागी भएर सरकारले चाहिँ सपोर्ट गरे हुन्छ नि? चाहिँ पहिलो नम्बरमा के हो भन्नुहुन्छ भने हामीले यो संविधानलाई मान्दैनौँ। मैले भनिसकेँ, हामीले चाहिँ फेरि हिंसा हत्या आतङ्क मचाउने भन्ने तपाईँले गर्नुभयो, त्यो गलत कुरा। कम्युनिस्टहरू जहिले शान्तिका पक्षमा छन् र शान्तिपूर्ण ढङ्गले मोड्छन्, तर अशान्ति मचाउने प्रतिक्रियावादीहरू उसले चाहिँ स्वयं आतङ्क मचाउँछ। त्यसपछि कम्युनिस्टहरूले लाल आतङ्क मचाउनै पर्ने हुन्छ, त्यो बाध्यता हो। किन भन्दाखेरि शत्रु जसै आउँछ त्यसै गरी क्रान्ति अगाडि बढ्नुपर्ने हुन्छ। तर हामी चाहिँ के छौँ भन्दा शान्ति भूमिका त हुन खोज्नुभयो तपाईँहरूले फेरि? होइन, हामी के भन्छौँ भन्दा हामी शान्तिपूर्ण ढङ्गले चाहिँ समाजलाई परिवर्तन चाहन्छौँ। तर के भन्छ समाज वर्गीय समाजमा शान्तिपूर्ण ढङ्गले कतै पनि माओवादीले दिएको मार्क्स अनुसार त्यसको सैद्धान्तिक मान्यता के भन्दाखेरि वर्ग संस्था बल प्रयोगद्वारा मात्रै राज्य सत्ता प्राप्त गर्ने सरकारको मूल धेरै उद्देश्य हुन्छ।
त्यसो भएर कोही कसैले पनि चाहिँ शान्तिपूर्ण भनेपछि सत्तामा अहिले पाएको अहिले त तपाईँको सत्ता सरकारमा कब्जा गरेको छ र हामी पनि कम्युनिस्टहरूकै शासन छ नि, तपाईँले अहिलेसम्म गर्न सक्नु हामी भएन पनि जस्तो बलपूर्वक अहिले पनि। सत्ता कब्जा गर्छौँ। हिंसा हाम्रो होइन, हिंसा प्रतिजातिको माग हो। हिंसा गरेर प्रतिहिंसाको निम्ति हामी अथवा प्रतिरोध युद्ध हामीले लड्नै पर्छ, त्यो हाम्रो बाध्यता हो होइन। त्यसो तपाईँ जहाँ मलाई लास्टमा भन्नुभयो कि के भन्नुभयो भने अहिले कम्युनिस्टै सरकार छ, कम्युनिस्टकै चाहिँ समाजवादी व्यवस्था कुरा गर्छ भन्नु, यो पुरै गलत कुरा हो। यो ठुलो भ्रम यहाँनिर छ, चिर्नुपर्ने तपाईँले हामी सबैले नेपाल जनताले बुझ्नुपर्ने कुरा। तर यो अहिले अहिलेको सरकार सञ्चालन गरिरहेको कम्युनिस्ट त्यो वास्तविक कम्युनिस्ट होइन भन्नु खोज्नु भएको तपाईँले? हो, नेकपा जो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको छ। अनि चाहिँ पार्टीका अध्यक्ष दुईटा मध्ये एउटा पहिलो अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार चलेको छ। यो कम्युनिस्टको सरकार होइन, यो बुर्जुवाको सरकार हो। यो कम्युनिस्ट पार्टी होइन, सोसल डेमोक्रेटिक पार्टी भइसकेको प्रतिक्रियावादीहरूको चाहिँ एउटा एजेन्डाको रूपमा काम गरेको चाहिँ राजनैतिक शक्ति हो। त्योसँग मार्क्सवादी माओवादलाई उसले मान्दैन। पार्टी पद्धति र अनुशासन र कुनै त्यहाँ संस्कृति भन्ने छैन। त्यो भएर पदको निम्ति लुछाचुटी प्रचण्ड र केपीको बिचको पदको लुछाचुटीको यति ठुलो झगडा हामीले भन्दा तपाईँहरूले बढी व्याख्या विषय जनतालाई सुनाउनु भएको छ। प्रश्न छ, पार्टीभित्र विवाद हुन्छन् होइन। पार्टी त दुई पार्टी त के हुन्छ, विविधत्व एकत्व हुन्छ। पार्टीभित्र फरक मत आएन, विचार आएन, पार्टी जीवित रहँदैन त हो। तर त्यो पार्टी कम्युनिस्ट पार्टी होइन, बुर्जुवाहरूको पार्टी हो। त्यो क्लब जस्तो हो, नेपाली जनताको सम्पत्तिमाथि लुटमार गर्ने अनि चाहिँ मतलब आफ्नो निहित स्वार्थ पूर्ति गर्ने भने आफ्ना परिवारहरू, परिवारवाद, नातावाद, कृपावादलाई बढावा दिने, भ्रष्टहरूलाई, अनैतिकहरूलाई, बाहेक नेपाली जनताको सुन्नुहोस्, अझै नेपाली जनताको सरकार होइन यो। अझ कम्युनिस्टको त कम्युनिस्ट होइन, कम्युनिस्ट सरकार हुने कुरै भएन। यो त कम्युनिस्टको खोल ओरेको कम्युनिस्टको टेडमार्क चाहिँ मतलब छातीमा झुन्ड्याएर कम्युनिस्ट पार्टीको झन्डा हल्लाउँदै तपाईँ कार्यालयमा कम्युनिस्ट पार्टीको नाम अझै कम्प्लेट पनि भन्दैछन्। यो सबै कुरा नक्कली हो। त्यसकारण चाहिँ यिन त के हुन्छ, कम्युनिस्ट पार्टीको खोल ओरेका चाहिँ वंशहरू हुन् नेपाली जनतामाथि। अहिले उनीहरू हेर्नुहोस् न, कम्युनिस्ट हुन्थ्यो क्रान्तिकारी हुन्थ्यो, विप्लवको नेतृत्वको पार्टीमा प्रतिबन्ध लगाउनु पर्ने, थुन छेक जेल हाल्ने, मार्ने काम गर्नुहुन्छ। अनि हाम्रो 11 दलीय हाम्रै पार्टीको चाहिँ मतलब नेतृत्वमा बनेका जनवरी सङ्गठनका गतिविधिलाई रोक लगाउने, थुन छेक गर्ने, मुद्दा लगाउने काम गरेका छैन। विप्लव नेतृत्वको कुराहरू पनि के जोड्नुभयो? जस्तो अहिले उहाँहरूले प्रतिबन्ध जो लगाइराखेका छ, विप्लवले नेतृत्व गरेको नेकपालाई प्रतिबन्ध लगाइराखेको छ, यसमा चाहिँ के भन्नुहुन्छ? यहाँको धारणा के छ तपाईँहरूको पार्टीको तर्फबाट? एकदम पूर्वाग्रही ढङ्गले गरेको छ। प्रतिक्रियावादी सत्ताले अथवा फाँसी सत्ताले गर्ने काम पनि त्यही हो। यो कम्युनिस्ट होइन। उसलाई तुरुन्तै चाहिँ राजनैतिक सम्मानका साथ उसलाई व्यवहार गर्नुपर्छ। त्यो पार्टीलाई विप्लवजीको नेतृत्वको जुन नेकपा त्यसको प्रतिबन्ध तुरुन्त फुकाउनु पर्छ। जेलमा चाहिँ कोचिएका, झुटा मुद्दा लागेका सम्पूर्ण नेता कार्यकर्तालाई बिना शर्त रिहाई गरेर राजनीतिक सम्मान गर्नुपर्छ। र त्यो बिना कारण थुनिएका चाहिँ नेता कार्यकर्तालाई चाहिँ राज्यले जो कानुन बनाउँदै क्षतिपूर्ति दिनुपर्छ, वार्ता गर्नुपर्ने हो अथवा चाहिँ अरू कुनै ढङ्ग उसले अप्नाउनु पर्छ। यद्यपि उहाँहरूका पनि अब विप्लवजीहरू आफ्नो माग होलान्, राज्यका पनि आफ्नो माग हुन सक्छन्। तर यसरी चाहिँ कम्युनिस्ट हो भनेर कम्युनिस्टका नाममा फाँसीवादी चलाउन पाइँदैन। हामी पहिलो नम्बरमा विप्लवको नेतृत्वको माथि चाहिँ मतलब प्रतिबन्ध हटाउनुपर्छ। त्यो पार्टीलाई राजनैतिक व्यवहार यहाँले कुरा गर्नुभयो। मेरो कुरा मैले तपाईँलाई केही कुरा अरू थप प्रश्न गर्दैछु। जस्तो अहिले धेरै कम्युनिस्टहरू अलग अलग भएर बसिराख्नु भएको छ। जस्तो अहिले 11वटा चाहिँ दलका कुराहरू पनि गर्नुभयो, कम्युनिस्टको कुराहरू 11 दलीय मोर्चा पनि हामीले निर्माण गरेका छौँ भनेर भन्नुहुन्छ तपाईँ। अहिले चाहिँ जस्तो चाहिँ विभिन्न चाहिँ कम्युनिस्टहरू एक ठाउँमा चाहिँ नआउने, अब देशलाई चाहिँ कम्युनिस्टमय बनाउन नसक्नु र अहिले सरकारी कम्युनिस्ट तपाईँ अब छरिरहेका बाहिर कम्युनिस्टहरूले एक ठाउँमा नहुनको एउटा दुर्भाग्य जो छ, तपाईँ के चाहिँ ठान्नुहुन्छ? त्यसको मुख्य कारण भनिदिनुहोस् न। पहिलो नम्बरमा चाहिँ यसले सत्ताधारी कम्युनिस्ट पार्टी नेकपा चाहिँ कम्युनिस्ट पार्टी होइन, त्योसँग एकताका कुरा हुँदैन। त्योसँग त वर्गीय युद्ध लड्ने बेला आइसकेको छ। उसले पनि त्यो योजना बनाएर चाहिँ देशी विदेश प्रतिक्रियावादीहरूसँग पुरै साँठगाँठ होइन, योजना बनाएर गराउने साथ अगाडि आइसकेको छ। यसमा कुनै विवाद छैन। त्यो कम्युनिस्ट होइन, त्योसँग एकता हुने कुरा कहिल्यै भएन होइन। अब दोस्रो नम्बरमा जहाँसम्म हामी 11 दल अथवा त्यो तल्लामाथिका पार्टीसँग ग्रुप बनाएका छौँ, हामीहरू छौँ। हामीमा चाहिँ अब क्रान्तिकारी स्पिरिट छ, तर अझै हाम्रो जनताको सवालको स्पष्ट बनाइदिनुहोस्। जनसवाल कार्यक्रममा आजको जनसवाल कार्यक्रमको बहसमा स्पष्ट भनिदिनुहोस् न। जनता यसमा स्पष्ट हुन एक ठाउँमा आउनु भएको छ।
केपी गाउँलेजी स्पष्ट हाम्रो के छ भन्दा सैद्धान्तिक विमति भाग अलग अलग छौँ, तर लक्ष्य उद्देश्य एउटै भागले सहकार्य पनि गरेका छौँ। वर्ग संरक्षण अभियानमा समाजको वस्तु परिस्थिति र हाम्रो आत्म परिस्थितिले भोलि ठाउँमा ल्याउँछ, त्यो अनिवार्य कुरा भइछाप्नुपर्छ। हामीले एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ। हामी वरिपरि छरिएका अरू साना कम्युनिस्ट पार्टी घटक व्यक्तिहरूले चाहिँ एकीकृत गर्ने, सकेसम्म विचार मिल्छ पार्टीगत गर्ने, विचार नजिक रहनेहरूसँग चाहिँ तपाईँको होइन त्यसमा पनि ध्रुवीकरणको बाटोबाट अगाडि बढ्ने भनेर हामी गरिराखेका छौँ। त्यो आफ्नो ठाउँमा छ। जहाँसम्म जनताका समस्या हल गर्ने भन्ने कुरा, जनताका आज गाँसबास कपासका चाहिँ व्यवस्थाहरू अत्यन्त जटिल बनेका छन्। आज होइन कोभिड-19 को यो करले गर्दाखेरि पनि आज जनतामा अब मैले यहाँ धेरै भनिरहनु पर्दैन, आज संसारमै जनताहरू विच्छेद भएका छन्। काम गरेर खाने मान्छे, श्रमले खाने मजदुरहरूका सारा चाहिँ मतलब मजदुर के अरे त्यहाँ उहरू सबै टुटेका छन्। अवसरहरू, रोजगारीहरू त्यसपछि फेरि सिर्जना गर्छन्। तत्कालै पुँजीवादले पनि छैन, पुँजीवाद पुरै असफल भएको छ। यसलाई वर्गीय रूपले त ऊ असफलै हो। अब अहिले वैज्ञानिक ढङ्गले पनि यो कोरोनाका जोखिमलाई न्यून गर्न यसले सक्दैन, किनकि अवैज्ञानिक खालका विचार गर्नेले वैज्ञानिक विचार गर्न सक्दैन। यो चाहिँ कोरोना भनेको एक किसिमको वैज्ञानिक जैविक हो होइन, समाधान गर्न विज्ञानकै प्रयोग गर्नुपर्छ र जनताको व्यवहार पनि चाहिन्छ। त्यहाँको विज्ञहरूको पनि सल्लाह सुझाव र निर्णयलाई मान्नुपर्ने हुन्छ। जहाँसम्म चाहिँ जनताका रोजगारी, गाँसबास कपास समस्या सवाल हुन्, यो राज्य सत्ताले यसलाई अधिकतम रूपमा माध्यमबाट हामीले पुरा गर्न लाग्नुपर्छ। र दोस्रो चाहिँ मतलब त्यो प्राप्त गर्ने भनेको नयाँ जनवादी क्रान्तिले मात्रै समाप्त गर्छ राज्य सत्ताका सबै पुराना राज्य सत्ताका ध्वंस पारिसकेपछि जो नयाँ राज्य सत्ता अथवा सर्वहारा वर्गको अधिनायकत्व सहितको हामी समाजवाद भनेको छ नि, नयाँ जनवादी सत्ता संघर्षमा यत्रो चाहिँ 14,000 बलिदानी भयो, 14,000 बलिदानी भयो, फेरि पनि सङ्घर्ष कुरा गर्नुहुन्छ। यसले चाहिँ फेरि चाहिँ अब तपाईँले कसरी विश्वास पार्न सक्नुहुन्छ? तपाईँ नेपाली जनतालाई भनिदिनुहोस् न। जस्तो अहिले उहाँले तपाईँ फेरि चाहिँ क्रान्ति गरेर तपाईँ इमानदार हुनुहुन्छ भन्ने कुरा तपाईँ पार्टीले कसरी प्रमाणित गर्नुहुन्छ? यसको बारेमा भनिदिनुहोस्। यसो चाहिँ गाउँलेजी के भन्दा क्रान्ति सोझो बाटोमा जाँदैन, यो वक्र रेखाबाट विकास गर्दै जान्छ। उकाली ओह्राली बाङ्गा टिङ्गा तपाईँको चाहिँ हार जित बलिदान रक्तपात सबै बेहोर्दै अगाडि बढ्छ। यो विश्व कम्युनिस्ट आन्दोलन इतिहास विश्व क्रान्ति देखाएको कुरा हो। 10% जनयुद्धले पनि त्यो कुराको चाहिँ प्रमाणित गरिसकेको छ। तपाईँको सानो झापा विद्रोह त्यो देखाएकै हो होइन, यसमा कुनै विवाद छैन। मैले के तर्क गर्न जरुरी छैन। सवाल के हो भन्नुहुन्छ भने हामीले बुझेको माओवादी पनि कम्युनिस्ट माओवादी भन्नु हो, पुरानोको ध्वंसो बिना नयाँ निर्माण हुन्न भने हुनाले हामी पुरानो राज्य व्यवस्थाका समग्र पक्षलाई ध्वंस बनाएर नयाँ राज्य सत्ता, त्यो पनि जनताको राज्य सत्ता जसलाई जनगणना हुँदैछ हामी भनेर त्यो जानको निम्ति हामी त्यो गर्छौँ। र अब जहाँसम्म पहिला युद्ध भयो, यति क्षति भयो, दुःखद कुरा हो। 10,000को क्षति भयो, शहीदहरू हाम्रा महान शहीदहरू हुनुहुन्छ। आज बेपत्ताहरूको खोज्ने दिने भएको छैन, राज्यले गर्दैन, हामी सक्दैनौँ हेर्नु, जनताबाट त्यो सम्भव छैन। त्यसपछि चाहिँ बेपत्ताको सवाल छुट्टै छ, घाइतेको सवाल छुट्टै, अरू आम जनताको समस्या हल गर्ने कुरा छ। अब हामी क्रान्ति बाहेक अर्को विकल्प हामी सोध्न सक्छौँ, सोध्नु पनि हुन कम्युनिस्टहरूले। त्यसबाट जनताको चाहना अनुसार जनताको आन्दोलन नेतृत्व गर्दै, जनताको विद्रोहलाई पनि पुरै सङ्गठित नेतृत्व गर्दै हामीले आम जनविद्रोह मार्फत राज्य सत्ता कब्जा गर्ने भने हामीले स्वास्थ्य जनविद्रोहको कार्यशाला तय गरेको 2 वर्ष भइसक्यो र हामी त्यसकै तयारीको अवस्थामा छौँ। र वरपरका साना कम्युनिस्ट अगाडि बढेर यो आजको दलाल तथा प्रतिराज्य सत्ता, दलाल तथा लोकशाही पुँजीवादी वर्ग, सामन्त वर्गको चाहिँ जो एउटा वर्गीय राज्य सत्ता छ दुश्मनहरूको, यसलाई ध्वंस गर्न जनताको जनवादी सत्ता ल्याउँदै हामी एकपटक बल प्रयोग मार्फत अथवा सशस्त्र जनविद्रोह मार्फत विद्रोह मार्फत चाहिँ सत्ता कब्जा गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको कार्यसूची मान्यता रहेको हुनाले यसमा कुनै विवाद छैन, कुनै दुविधा पनि छैन हामीलाई। अब जहाँसम्म जनताले विश्वास गर्छन् गर्दा यदि क्षति भयो, क्रान्तिमा क्षति हुन्छ, हामी टाढा कुरा नजाउँ, रुसका कुरा छोडिदिउँ, भेटनामको कुरा र तपाईँ यो चिनको नजिक हामी पूर्वी एसियाका खास गरी होइन हिन्द चिनतिरका कम्युनिस्टले बुझ्यो भने चिनमा त 12-13 लाख लाल सेनाको क्षति भएको छ, जनताको त लाखौँको क्षति भयो। कि अब के गर्नुहुन्छ, तर पनि क्रान्ति सम्पन्न गरे माओको नेतृत्वमा कम्युनिस्ट पार्टी चिनले नेपालमा सम्भव छ त? नेपालमा त्यो सम्भव छ त? हो, त्यसो भएको हुनाले चाहिँ त्यस्तै चाहिँ क्रान्तिकै बेलामा भियतनाममा अमित शाह आयो, त्यसलाई पुरा पुच्छरमा आउला ध्वस्त पठाइदियो। उत्तर कोरियामा चाहिँ तपाईँको 3 वर्ष सन् 50 को 1950 देखि 53 को कोरियन युद्ध भने चाहिँ अमेरिका पुरै चाहिँ तपाईँको हवाई जहाजबाट के लडाकु विमान ल्याएर ध्वस्त बनाएर 15 लाख उत्तर कोरियन जनता मरेर आज राष्ट्र जोगाए, देश जोगाए, जनता जोगाए। आज त्यहाँ हामी पनि अझै सुन्नुहोस् म तपाईँलाई भन्दैछु, हाम्रो पनि चाहिँ बिना क्षतिको
क्रान्ति सम्पन्न हेर्नु क्षति होला, क्षति बेहोर्न तयार जनतामा तयार हुनुपर्छ, हामी क्रान्ति तयार हुनुपर्छ। क्षति बिना सरल ढङ्गले नाच्दै गाउँदै बजाउँदै तपाईँ क्रान्ति भइहाल्ने भयो त। हेर्नुहोस् त हाम्रो पार्टी अध्यक्ष जनविद्रोह गर्ने भन्ने बेलामा अनि चाहिँ कलाकार रेखा थापासँग चाहिँ हाम्रो पार्टी अध्यक्ष चाहिँ तत्कालीन अध्यक्ष होइन पुष्पकमल दाहाल प्रचण्ड त सिंहदरबार नाचेकै हो भने भयो त क्रान्ति भएको थियो। हुन्न नि त, नाचेर क्रान्ति आउँदैन, मागेर क्रान्ति हुँदैन, गफले क्रान्ति गर्नुपर्छ, प्रशासनमा जानुपर्छ, पार्टी नेतृत्व जनता होमिनुपर्छ, समग्र आम जनताको विद्रोहलाई चाहिँ नेतृत्व गरेर क्रान्तिकारी पार्टी हुनुपर्छ, उसँग जनमुक्ति सेना राजनैतिक मोर्चाहरू भएको हुनुपर्छ। त्यो सबै तयारी गर्ने अवस्थामा छौँ। हेर्नु अब क्षतिको बारेमा त अहिले चाहिँ हस्तीजी प्रश्न सुन्नु न, मेरो कुरा सुन्नुहोस् न। अहिले चाहिँ देशैभरि अहिले चाहिँ कोभिड-19 को कुराहरू पनि केही अघि यहाँले पनि गर्नुभएको थियो। जस्तै कोभिड-19 को अहिलेको महामारी संक्रमण जो देशव्यापी व्याप्त फैलिएको छ, देशमा चाहिँ अब यो संक्रमण ग्रामीण बस्ती क्षेत्रमा पनि छिर्न लागिरहेको छ। यसमा तपाईँको चाहिँ धारणा के छ? तपाईँको पार्टीले के सहयोग गरिरहेको छ? जस्तो अहिले सरकारले के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस् न, तपाईँको पार्टीले के गर्यो? कोभिड-19 चाहिँ एउटा संक्रमण दैविक हो, यो कुरा साँचो हो। तर यो चाहिँ तपाईँले फैलिएको छ भन्नु होइन, यहाँको दलाल राजशास्त्रले फैलाइएको छ, यसद्वारा फैलाइएको छ। किन भन्दा उनीहरू त आज कोरोना होइन कोभिड-19 को चाहिँ कहरले अथवा यो संक्रमण जोखिमलाई न्यूनीकरण गर्ने भन्ने नाममा आज अरबौंको अरब बाहिरबाट विश्व ब्याङ्कबाट आएको छ, एसियाली ब्याङ्कबाट आएको छ, अन्य ठुला चाहिँ सामाजिक राष्ट्रहरूले दिएका छन्, जनताबाट उठाइएको छ, यहाँका दलालहरूले यहाँका कमिसन खोरहरू चाहिँ मतलब तस्करहरूले दिएका छन् गर्दा आज अरबौंको सम्पत्ति बर्मन रुचाउने, यता चाहिँ मरेका मान्छेलाई पनि कोरोनाबाट मरेको भनेर चाहिँ साँझ बिहान नाम सुनाउने, त्यसपछि जनतालाई क्वारेन्टाइन आइसोलेसन भेन्टिलेटर कुराहरू गर्ने। आज गाई गोरु जस्तोमा भैँसी गोरु जस्तोमा चाहिँ मतलब बिरामी मान्छेलाई राखेर त्यहाँबाट पैसा उठाएर तपाईँको 10,000 को रकमलाई 1 लाख को बिल बनाएर खाने यो देशका जनप्रतिनिधि कमिसन नामका चाहिँ कार्यकर्ताहरू छन्। त्यसपछि यहाँको सारा चाहिँ मतलब त्यहाँको मन्त्रालयदेखि मन्त्रीहरू यस्तो आज कतिसम्मको चाहिँ लुटमार भयो। तपाईँ हेर्नु न, होमले नामबाट चाहिँ चीनबाट यही कोरोनाको नाममा ल्याउन खरिद सामान कति 50 करोडको तपाईको त्यहाँ भ्रष्टाचार भयो। त्यसपछि चाहिँ सेनाले चाहिँ त्यहाँ भ्रष्टाचार भयो। यो भ्रष्टाचारको विषयमा तपाईहरु खैले आवाज उठाउ खैले देखिन्छ नि, जस्तो तपाईहरुले अब भ्रष्टाचारलाई जोगाउने अपराधीहरू पाल्ने संरक्षण गर्ने भवनमा तपाईले अझै भन्छु तपाईको पार्टीको कुरा गर्नु भ्रष्टाचार भएपछि त तपाईले प्रमाणित गर्नु पर्यो जनतालाई चाहिँ सुचित कहिले तपाईँ जनताले भनेको तपाईको पार्टी चाहिँ जनतामा छँदै छैन। हामीले त राजनीतिक कुरा गर्ने हो, बुझेको कुरा गर्ने हो, देखेको कुरा गर्ने हो। प्रमाणित गर्ने भनेको चाहिँ सरकारले नै गर्नु, राज्यले नै गर्नुपर्छ। उसको निकाय छन्, अहिंसा कानुन छ, संविधान छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अदालत बनाएको छ, त्यहाँ गर्ने उसले आफै निर्माण तिनले गर्दैनन्। त्यसो गरेर म तपाईलाई भन्छु एकै शब्दमा, हैन तपाई मैले मेरो कुरा सुन्नु न, मैले प्रश्न गरे तपाईलाई, तपाईको पार्टी खै त त्यस्तो यो यस्ता महत्त्वपूर्ण एजेन्डाहरू छन् जस्तो चाहिँ सरकारले भ्रष्टाचार गर्यो भन्नुहुन्छ, जनतालाई चाहिँ खै त चाहिँ आवाज जनताकोमा पुगेन, जनताले चाहिँ तपाईको जनताको आवाज हामीले हाम्रो पार्टीबाट वक्तव्य पनि आएका छन्, वक्तव्यहरू आइराखेका छन्। हाम्रो जनवरी संगठनहरूले हाम्रो देशमले चाहिँ बेला बखतमा कार्यक्रम गरिराखेका छन्। अहिले चाहिँ यहाँ कर्फ्यू लगायो, कोरोनाको कारणले गर्दाखेरि चाहिँ लकडाउन भयो, बोल्न भन्न नपाए, सभा सुन्न प्रतिबन्धी लगाएको छ, संक्रमणको समस्या पनि छ, जसले गर्दाखेरि अहिले खुला हुमा अब अलिकति कम हुने बित्तिकै विस्फोट भएर आउनेछ कि मैले भन्छु कि अहिले चाहिँ केपी ओली भनेको संसारकै 1 नम्बरको भ्रष्टाचारी हो, पहिलो प्रधानमन्त्री हो भ्रष्टाचारीमा। त्यसपछि अहिलेको वर्तमान अवस्थामा कम्युनिस्ट पार्टीको नामबाट होस् या प्रतिनिधि नामबाट होस्, संसारमा सबभन्दा पहिलो भ्रष्टाचारी एक पार्टी भनेको चाहिँ नेकपा हो र सरकार भनेको केपी ओली नेतृत्वको यो दलाल सरकार हो। त्यसो भएले यसका विरुद्धमा हामीले भन्दाबाट त सैद्धान्तिक वैचारिकले गरिराखेका छन्। जहाँसम्म तपाईँले भौतिक रूपमा भन्नुभयो विरोध जुलुस गर्नुपर्ने बेला आउँछ, विद्रोह गर्ने बेला आउँछ, त्यो आउँछ। किन भन्दा यो कोरोना सधैँ कामिनुवाला छैन, कम पनि हुँदै गइरहेको छ। आज संसारमा हेर्छ अमेरिका, आज पश्चिमी युरोपदेखि लिएर बेलायत, रुस, चीनहरुमा धेरै कम भइसक्यो। त्यहाँ पनि मान्छेले व्यवस्थापन गर्दैछन्। यद्यपि पुँजीवाद असफल भयो, जनताबाट त्यसलाई पनि विकसित व्यवस्थित गर्दैछन् भने हाम्रो देशमा पनि अब जनताले पनि कुरा बुझ्दैछन्। अब यो कम हुने बित्तिकै मैले भनेको छु, मैले त लेखेको भने कि अब चाहिँ मतलब एउटा विद्रोह हुन्छ। कोरोनापछि विश्व स्तरमै युद्ध हुन्छ, विस्फोट हुन्छ, नेपालमा पनि विस्फोट हुन्छ, विद्रोह हुन्छ। त्यसपछि जनता, सारा जनता आज हेर्नुहोस् त भोग भइरहेको छ। 2025 तपाईको आत्महत्या गरे भनेर साँझ बिहान पुलिसले सुनाउँछ, होइन रेडियोले सुनाउँछ, मिडियाबाट आइरहेको छ, सरकारी मिडियाबाट आइरहेको छ भने
उनका दर सन्तानहरू खाना पाएन, लाउन पाएन, महिलाहरू बलात्कृत भएका छन्, क्वारेन्टाइनमा भएका छन्, आइसोलेसनमा भएका छन्, भोगै मरेका छन्। अनि अब जनताहरू यहाँ अहिले मौका छैन, मौका आउँदैछ, पर्खन पर्छ, बेला आउँछ, हामी चाहिँ चुप सुतेर बस्न हुन्न। हेर्नु देख्नु होला, यसपछि हाम्रो नेपालमा संसारमा चाहिँ विद्रोह हुनेवाला छ र अब पुँजीवादलाई पुरै परास्त गरेर संसारमा चाहिँ पुँजीवादी संसद परास्त गरेर जनताको समाजवादी वैज्ञानिक व्यवस्था गर्नुहुन्छ, संसार जनता उठ्नेछन्। किनभने भने दोस्रो विश्वयुद्ध पछिको चाहिँ यो पहिलो घटनाको रूपमा अथवा मानवीय क्षतिको रूपमा चाहिँ कोरोना आएको छ र दोस्रो विश्वयुद्ध पछि चाहिँ अब हिटलरदेखि लिएर जर्मनी पछाडि परे, अमेरिका अगाडि आएको थियो, अब आउने चाहिँ अमेरिका अहिले लगायत यसपछि चीन लगायतका चाहिँ अलि जनताका नजिकका शक्तिहरू पहिलो नम्बरमा आउने स्थिति आउन सक्छ। त्यसको निम्ति चाहिँ विश्व जनताले अब विश्व जनसङ्घले चाहिँ पुरा आम्रो विद्रोह गरेर त्यो पनि वर्गीय विद्रोहको निम्ति समाजवादी क्रान्ति तयार गर्नुपर्ने अन्तिम त्यसको प्रभाव हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा प्रभाव पनि जरुरी छ, पर्छ पनि र हामी पनि तयारी गर्नुपर्छ। तर चाहिँ सुतेर डुकेर अब केपी सरकार नेपाली समृद्ध नेपाल बनाउने चाहिँ परिकल्पना कुराहरू गाउँ गाउँमा सिंहदरबार लैजाने कुराहरू त गर्छ नि सरकारले, अनि तपाईँले नपुगे जस्तो लाग्छ? अहिलेको सरकारले त अब निकै लोकप्रिय नारा ल्याइराखेका छ नि, गाउँ गाउँमा सिंहदरबार पुर्याएका छौँ होइन, जनताको चाहिँ अधिकार चाहिँ तपाईँको स्थानीय जनताले निकै चाहिँ हामी शक्ति सम्पन्न बनाएका छौँ भनेर चाहिँ दाबी गरिरहेको बेला तपाईँ अब सरकारको चाहिँ अब भ्रष्टाचारको कुरा गर्नुहुन्छ? सुन्दर सपना देख्ने होइन, तपाईँको चाहिँ विस्तारमा पल्टेर चाहिँ दलिन गणना गरेर कल्पना गर्नेहरू जस्तै गरेर यो त किन भन्दा यिनी संसदीय हुन्, संसदीय पार्टीका नायक हुन्, यिनी ढाँड सिल्ली यिनी सारा कुराहरू गर्न जानेका हुन्छन्, षड्यन्त्र गर्न जानेका हुन्छन्, मिठा गुलियाको जनतालाई भुलाउन जानेका हुन्छन्, जनताका बीचमा चाहिँ भरम फैलाउन जानेका हुन्छन्, गरेका छन् होइन। त्यसो भएर चाहिँ जनताको समृद्धि, जनताका गुलिया नारायण सबै गलत कुरा हुन्, हुने भइहाल्थ्यो। तर तपाईँले गाउँ गाउँमा सिंहदरबार कस्तो सिंहदरबार हो तपाईँलाई थाहा छ? पत्रकार बढी थाहा छ। सिंहदरबार भनेको त नेपालमा सबभन्दा बढी भ्रष्टाचार गर्ने हत्याराहरू, अपराधी, बलात्कारीहरूलाई चाहिँ चोख्याउने थलो हो, त्यो घर हो, त्यो भवन हो। त्यो आज गाउँ गाउँमा त्यही हत्याराहरूलाई पालन पोषण गर्ने, पालित गर्ने, संरक्षण गरेर ठुलो देशभरिकै अथवा तलका सम्पत्तिहरू लुट्नलाई भ्रष्टाचार गर्ने चाहिँ तपाईँको त्यो एउटा कानुनी निकायका रूपमा प्रमाणित गराउने भ्रष्टाचार चोख्याउने कार्यमा तल गाउँमा उतल वडासम्म गएको छ। त्यस कारण चाहिँ त्यो राम्रो चिजै होइन। तलका त्यसले के राम्रो गर्छ भन्नुहोस् त? आज तलका तपाईँको जनप्रतिनिधिहरूले कति भ्रष्टाचार गरेका छन्, लेखोजोखै गर्न गाह्रो छ। तलका स्थानीय सरकारहरूले कति भ्रष्टाचार गरेका छन्, सुविधा लिएको छ भन्न गाह्रो छ। तपाईँको प्रान्तीय सरकार, प्रदेश सरकारहरूले सुविधा बढाएका छन्। एउटा मन्त्री 3-4-6वटासम्म गाडी किनेका छन्। हेर्नुहोस्, रुकुम रोल्पा जस्तो तपाईँको कर्णालीका जस्तो ठाउँमा गाडी किनेर सुर्खेत र नेपालको त दाङतिर चाहिँ घुमाएर माथिको चाहिँ देखाइरहेका छन्। बिल चाहिँ कहाँको देखाउँछ तपाईँले किनेको खरिद गरेर, हुम्लाको देखाउँछ, जुम्लाको देखाउँछ, तपाईँ कालीकोट देखाउँछ, रुकुमको देखाउँछन्। तर यिनी ठुला भ्रष्टाचारी पनि देखाउँछ। संसारका नयाँ भ्रष्टाचारी र प्रख्यात भ्रष्टाचारी भनेका यही नेकपाका नेता कार्यकर्ता, उसको सरकार, यो गाउँ गाउँमा सिंहदरबार पुर्याउने, समृद्धिका कुराहरू गर्ने यी सबै बकवास कुरा हो र? सबै बकवास, पुरै चाहिँ यो स्यालको हुइया हो। ढाँड सिल्ली परवले चाहिँ हिजोका मुख्य ठालुहरूले जस्तै गाउँमा ढाँटेर छलेर सिल्ली कुरा गरेर चाहिँ अहिले सरकार भनेपछि सरकारको अहिले त 2 वर्ष 3 वर्ष कार्यकाल पुरा हुन लागिसक्यो। अब बाँकी समय 5 वर्षसम्म यसले राम्रो काम गर्छ जस्तो लाग्दैन तपाईँलाई? झन्झन बिगाड जान्छ, झन्झन राम्रो काम गरेर। किन भन्दाखेरि यो त ओह्राललाई तलै झर्ने हो। यसले कहाँ राम्रो गर्ने हो? सुरुमा त राम्रै मानेको थियो मान्छेले, के गर्ला कसो गर्ला राम्रो गर्ला। यो त द्वितीय कम्युनिस्ट पार्टीको सरकार भने नेपाली काङ्ग्रेस प्रभावले यो त कम्युनिस्ट अध्ययन कम्युनिस्ट सरकार भने हामी त भनेको थिएन। सुरुमा चुनावमा जान्ने कम्युनिस्ट होइन भने पार्टी एकता र कम्युनिस्टको एकता होइन, चुनावी एकता हो र चाहिँ सत्तामा पुग्ने एकता हो, लुट्ने एकता हो भनेको थियौँ। त्यही गर्दै गयो, एकपछि अर्को बढ्दै सुरुमा थोरै भएको थियो। वाइड बडी जहाजको मात्रै तपाईँको पहिला भ्रष्टाचार भएको थियो। त्यसपछि तपाईँको चाहिँ हेर्नुहोस् त ओम्नी सम्बन्धीको भ्रष्टाचार भयो, यति काण्ड भयो, त्यसपछि ठुला चाहिँ त्यही होइन बास्कोटाको 72 करोडको भयो, अरू भयो। यतिसम्म त सुन्नुहोस् पैसा कहाँसम्म के लाग्छ तपाईँलाई धेरै थाहा छ नि। पार्टीका वरिष्ठ चाहिँ नेता झलनाथ खनालले को नाममा बनाएको एउटा संस्थान 72 करोड 1 अर्ब गति पैसा त्यहाँ हालेको छ। हेर्नुहोस् त, सर्प पालनलाई गरे मान्छेका साँझ बिहानका चाहिँ खाना छुटेका छन्, मान्छे भौ मरेका छन्। एक ट्याब्लेट चाहिँ मतलब यहाँ सिटामोल खाने औषधि खाने किन्ने पैसा छैन। आज त्यही भ्रष्ट नेताहरूको ख्यात गन्दाएका नेताहरूलाई चाहिँ सर्पको नाममा पैसा जम्मा गरेको छ। अनि यसले चाहिँ जनताको समृद्धि गर्छ, जनताको पुरै चाहिँ मतलब खुसियाली हासिल गर्छ, जनताका सुन्दर सपना चाहिँ मतलब साकार हुन्छन्। तपाईँ आफै भन्नुहोस् त, व्यापक तपाईँले मौका दिनुभयो, मैले भन्ने मौका पाएँ कि यस्ता भ्रष्टाचारीहरूले जनताको गद्दार हुने। हेर्नुहोस्, अनि तिनका सिल्ली कुराहरू पत्याउने पनि अझै जनतामा समस्या छ। जनता अहिले त बुझिसक्यो। आज जनताहरू
सानातिना कुराहरू मात्र होइन, के अरे ठुला कुराले आज आन्दोलित भइरहेका छन्, मान्छे बाहिर आइरहेका छन्। त्यसले इमानदार मान्छेलाई गर्दैन। आज पुलमानकै कति कुरा उठाएका छन्, घिसिङका अपराधीहरूलाई, कस्तो हिजोका चाहिँ पुरै गन्दाएका ठेकेदारहरूलाई, भ्रष्टहरूलाई राजनीतिक नियुक्ति गर्ने, वरिपरि राख्ने, आफ्ना नेता गोता जय सालाहरूलाई राख्ने सरकारका मुखहरूले गरेका छैनन्। त्यसो भएको हुनाले यो सरकार जनताको होइन, यो प्रतिक्रियावादीको। अब यो अहिले चाहिँ अब सडकमा चाहिँ कुलमानको कुरा आइरहेको छ, यो हस्तजी होइन, कुलमानको कुराहरू चौतर्फी आइरहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको चाहिँ उहाँको 4 वर्षीय कार्यकाल पुरा भएर उहाँ चाहिँ आफै अस्ति केही समय उहाँले आफै सार्वजनिक कार्यक्रम गरेर चाहिँ उहाँ बिदाई हुनुभयो। यसलाई कसरी लिनु भएको छ? जस्तो तपाईँको पार्टीले कसरी लिएको छ? चारैतिर चाहिँ अहिले चाहिँ सडकमा चाहिँ अब आन्दोलन उठाएका, हिजो मात्रै प्रहरी हस्तक्षेप भएर चाहिँ सडकमा चाहिँ आवाज उठाउनेहरूलाई प्रहरीले चाहिँ दमन गरिराखेको छ। अनि सरकारले चाहिँ नियुक्ति प्रक्रियामा उहाँलाई गर्छ या गर्दैन, तपाईँको धारणा के छ? उहाँले चाहिँ गरेको कामको मूल्याङ्कन सायद भनिदिनुहोस् न। उहाँ चाहिँ एउटा इमान्दार प्राविधिक हो, जसले चाहिँ प्राविधिक के अरे प्राधिकरण क्षेत्रको, यो विद्युतीय क्षेत्रको, उहाँले चाहिँ आफ्नो कार्यकालमा अत्यन्तै राम्रो गर्नुभयो। उहाँले खास गरी नेपालमा ठुलो 18-58 घण्टा लोड सेडिङ हुन्थ्यो, त्यसले गर्दा नेपाली जनता, विद्यार्थी सबैले उज्यालोको अभावको कारणले अत्यन्तै छ्याछ्या भएको थियो। त्यो समाप्त गरिसकेपछि जनताले असाध्यै ठुलो गुण लागेको मानेर इमान्दार एउटा चाहिँ भनौँ न एउटा जनशक्ति रूपमा माने होइन, देशभक्त जनशक्ति रूपमा मानेका हुनाले अहिले फेरि पनि चाहिँ अब किन भन्दा नेपालमा त विद्युत भारतमा बेच्ने कुरा गरेको छ, तपाईँ एमसिसी मार्फत भारतमा विद्युत बेच्ने कुरा यत्रो लडाइँ भइरहेको छ। अब यहाँ कैयौँ प्रोजेक्टहरू निर्माण बन्ने नबन्ने कुरा, त्यसपछि फेरि अब यहाँका चाहिँ अब बिजुली चोरहरू, बिजुली चोरहरू थुप्रै छन्। फेरि पनि के अरे तपाईँको त्यस्तो होला अन्धकार भन्ने कुरा जनता डराइरहेका छन्। उनी आएपछि फेरि पनि अब राम्रो गर्थे, उनी जस्तै इमानदार मान्छे प्राविधिक त्यस्तो खालको निस्वार्थ भाव अर्को छैन, त्यस्तो चाहिँ मतलब एउटा कार्यकारी दिन सक्ने धारणा के छ? अब चाहिँ सरकारले चाहिँ अब जनताले गरेको कुरा ठिक छ है। हजुर, सरकारले उहाँलाई नियुक्ति गर्छ गर्दैन, फेरि चाहिँ कुलमानलाई ल्याउँछ त? अब चाहिँ उहाँ, तपाईँको विचार के छ? तपाईँ अब ल्याउनु पर्छ पर्दैन, त्यसको बारेमा भनिदिनु। पहिलो नम्बर उहाँलाई गर्दैन, कुलमान घिसिङलाई यो सरकार केपी सरकारले गर्दैन। किन भन्दा उहाँले घुस र कमिसन दिनुहुन्न। त्यहाँ अरबौँको घुस कमिसन दिने मान्छेले खोजिराखेका छ। उहाँले काम दिनुहुन्छ, घुस र पैसा दिनुहुन्न, कमिसन पछि दिनुहुन्न, काम दिने भएन उहाँलाई ल्याउँदैन। ठुलो देशको भ्रष्टाचारी को छ त्यही क्षेत्रको खोजिराखेका छ। के कोइराला ल्याएको छ, को अरू चाहिँ तपाईँको के राय भन्ने होइन सुनेको छौँ हामीले। प्रधानमन्त्रीको सालालाई अगाडि सारेको छ। सबभन्दा ठुलो भ्रष्टाचारी को छ यहाँ, सबैभन्दा ठुलो मुलुकको सम्पत्ति लुट्न सक्ने हैसियत भएको र त्यसलाई जोगाउने अदालत र चाहिँ अख्तियारसँग सम्बन्ध व्यक्ति त्यसलाई ल्याउँछ। मलाई ल्याउँछ भन्ने लाग्दैन। किन भन्दाखेरि घिसिङ भनेर इमान्दार मान्छे हुन्, जनताको प्रिय पात्र हुन्, त्यसले ल्याउँदैन। तर हाम्रो पार्टी के छ भन्दा यस्ता इमान्दार मान्छेहरूलाई ठाउँ दिनुपर्छ, संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, जनताको बिचमै माया गरेर चाहिँ राख्नुपर्छ भन्ने हाम्रो छ। अब गर्ने नियुक्ति गरेन भने हाम्रो चाहिँ मतलब काबुको कुरा भएन, यही प्रदेश सत्ताको कुरा भयो। त्यसले मेरो विचारमा पार्टीले आफ्नो ध्यान राख्नुपर्छ। मेरो विचारमा त्यसले राख्दैन। किन भन्दा उहाँले पैसा दिनुहुन्न, घुस भ्रष्टाचार गर्न अथवा घुस दिनुहुन्न, अहिले पछि कमिसन दिनुहुन्न, काम दिनुहुन्छ। काम दिने मान्छे त्यो भ्रष्टाचारहरूलाई चाहिएको छैन, काम दिने विरोध गर्छ, गर्दैन भन्ने मेरो ठहर छ। अब हर्षजीसँग म अलिक केही अन्तर्राष्ट्रिय कुरा पनि जोडेँ। तपाईँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको एउटा केन्द्रीय नेतृत्व पनि हो। यहाँ अन्तर्राष्ट्रिय लेखक विश्लेषक पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय धेरै कुराहरूमा अन्तर्राष्ट्रिय कुराहरू पनि लेख्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा विश्लेषण गर्न सक्ने खुबी पनि राख्नुहुन्छ यहाँ त। अब अहिले लिपुलेखको सन्दर्भमा तपाईँले धेरै, तपाईँको पार्टीले पनि यसअघि सङ्घर्ष पनि गर्यो। यो नक्सा चाहिँ सार्वजनिक गर्नुभन्दा पनि पहिला तपाईँको पार्टी सडकमा पनि गयो, लिपुलेख पनि पुगेर चाहिँ तपाईँको विद्यार्थी सङ्घले चाहिँ सङ्घर्ष गरेको देखिन्छ। त्यसमा अहिले भारतले फेरि लिपुलेखमा आफ्नो चाहिँ बस्तीहरू विस्तार गर्दैछ अनि नेपाल सरकारले चुप लागेर बसिरहेको छ। तपाईँ पार्टी के भन्छ? तपाईँ के को धारणा भनिदिनुहोस् न। अब हाम्रै कारणले नेपाली जनताको सङ्घर्ष क्रान्तिकारी कम्युनिस्ट पार्टी हाम्रै दबावको कारणले चाहिँ बाध्य भएर यो ओली नेतृत्वको सरकारले त्यहाँको चाहिँ अब बाँकी भूभागको चेपिएको भूभागको त्यो नक्सा चुच्चे नक्सा चाहिँ जारी गर्न छाप्न चाहिँ काम आँट गर्यो। त्यसलाई हामीले धन्यवाद दिएका छौँ, स्वागत दिएको काम गर्न भनेका छौँ। जहाँसम्म त्यो मिचेको जो भूमि छ करिब करिब चाहिँ अब 372 वर्ग किलोमिटर वरपरको भूमि छ, त्यो तुरुन्त फिर्ता ल्याएर चाहिँ अब भारतीय विस्तारवाद त्यहाँ सरकारबाट कानुनी रूपमा ल्याउनको निम्ति यो सरकारले उसँग कूटनीतिक वार्ता छलफल कानुनी रूपले गरेर चाहिँ कानुनी रूपमा चाहिँ वैधानिक रूपले अन्तर्राष्ट्रिय चाहिँ कानुन अनुसार हाम्रो देशको नक्सामा
देखाएर मात्रै भने जमिन पनि फिर्ता ल्याउनुपर्छ र ल्याउन यसले पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तर अहिले यही हुँदाहुँदै पनि तपाईँ के भएको छ भन्नुहुन्छ भने यही बिचमा चाहिँ तपाईँ लिपुलेक हुँदै उता चीनसम्म जाने बाटोको बारे उदाहरण गरी त्यहाँ पिचित गरे बाटो पनि खन्यो, त्यो गाउँ विरोध गऱ्यो भनेर त्यसको बारेमा यो सरकार चुप र केही भन्न सकिरहेको छैन। त्यसपछि त्यो गुमेको भूमि फिर्ता ल्याउनलाई कुनै चाहिँ वार्ता छलफल गर्ने कुनै वार्ता गर्ने भने आफ्नो समकक्षी प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग एकल फोन गर्ने आँट पनि उहाँले गर्नुभएको छ, गर्न पनि सक्नुहुन्न। किनभने उहाँहरूले भारतीय विस्तारवादका सामु आत्मसमन गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ भारतीय विस्तारवाद आफूलाई दास र नोकर ठान्नुहुन्छ। नोकर र दासले मालिकको विरुद्ध जान सक्दैन। केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग सिधै गर्न सक्नु हुँदैन, सक्नुहुँदैन, गर्नुहुन्न। र यो बोलिने त सरकार अथवा यो प्रत्यय सत्ता भोलि कोही प्रचण्ड कोही शेरबहादुर देउबा कोही गर्न सक्दैन। किन भन्नुहुन्छ भने महाकाली नदी बेचेर भारतसँग ज्यान पाल्ने चाहिँ मतलब भारत महाकाली बेचुवाहरूले चाहिँ त्यो तपाईँको हाम्रो लिपुलेक कालापानी चाहिँ लिम्बेद्राको गुमेको त्यो भूभाग ल्याउन सक्दैन भन्ने कुराको बारेमा हामी विश्वस्त छौँ। तर हामी सङ्घर्ष गरेर दबाब दिएर पनि यसलाई सरकारसँग गर्नै पर्छ। मैले के ठान्छु भने हाम्रा देशका त्यति मात्रै होइन, हेर्नुहोस् न आज चाहिँ 60,000 हेक्टर बढी भूमिहरू भारतले अतिक्रमण गरेको छ, सीमाहरू चाहिँ अतिक्रमण गरेको छ, ठाउँ ठाउँ भूमि मिचिएको छ, तिनी जङ्गे पिलर फालिएको छ। कहीँ कतै बोल्दैन। सन् 50 देखि आजसम्मका नदी नालाहरू गण्डकी कोशी कर्णाली महाकाली मेचीदेखि नदी नाला बेचेका छन्। यो बोल्नेवाला छैन। अर्थात् सन् 2050 को चाहिँ सन् के अरे त्यो अपमानजनक अथवा चाहिँ त्यो जुन छ नि एउटा शान्ति सम्झौताको नाममा गरेको के अरे त्यो मैत्री सन्धि समेत गरेको चाहिँ नेपाल विरोधी सन्धि त्यसलाई खारिज अथवा खारिज गरेर नयाँ आधारमा नयाँ एकतामा भारत र नेपालको दुवै पक्षलाई अथवा दुवै पक्षलाई हित हुने गरी साझा सवालमा त्यसलाई पुनरावलोकन अथवा पुनर्नवीकरण नगरेसम्म चाहिँ अरू समस्या हल हुनेवाला छैनन्। जहाँसम्म त्यो आज करिब 58-59 वर्षसम्म नेपाली भूमिमा जो भारतीय सेना बसालिएको छ त्यसलाई फिर्ता गर्ने त्यो भूमि ल्याउने भनेको यो नालायक राष्ट्रघाती देशघाती देशद्रोही पार्टी र सरकारको नेतृत्वले ल्याउन सक्दैन। त्यसको भएर चाहिँ तपाईँको धारणा के छ? तपाईँ अब क्रान्तिकारी माओवादीको धारणा के छ? तपाईँको अहिले तपाईँहरूले कसरी चाहिँ यसको विषयमा हल खोज्नु भएको छ? कसरी हल गर्न सक्नुहुन्छ? तपाईँ नेपाल सरकारलाई के सुझाव दिन चाहनुहुन्छ भन्नु न। पहिलो नम्बर हामी सुझाव दिइसकेका छौँ, लिखित पनि दिएका छौँ, मैले हामीले दिएको छ, हामीले भन्ने बोल्ने गरेका छौँ। पहिलो नम्बर सरकारले भारत सरकारसँग चाहिँ कूटनैतिक रूपमा चाहिँ आन्तरिक छलफल बहस गरेर त्यसलाई समाधान गर्ने। त्यति गर्दा गर्दै भारत पनि तयार भएन भने दोस्रो नम्बरमा अन्तर्राष्ट्रियकरण चाहिँ आज चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अर्थात् अन्तर्राष्ट्रिय अदालतमा हेगमा मुद्दा हाल्ने र यसलाई चाहिँ त्यहाँबाट पनि नङ्ग्याउने। त्यति गर्दा पनि हामी फिर्ता भएन भने तेस्रो नम्बरमा चाहिँ हामीले जनतालाई तयार पारेर राष्ट्रिय स्तरकै चाहिँ मतलब युद्ध लड्नुपर्छ। राष्ट्रिय प्रतिरोध युद्ध लडेर भए पनि आफ्नो देशलाई जोगाउन तयार हुनुपर्छ। यो नेपाली जनताको माग हो, नेपाली जनताको काम हो, यो गर्नुपर्छ। हामी क्रान्तिकारी आम जनताले यसको नेतृत्व गर्ने अथवा यसको जिम्मा लिने गर्नुपर्छ र यसकै जिम्मा दिएर अहिले त तपाईँ यहाँ जिम्मा दिएर यो आउनेवाला छैन। हजुर अहिले भारतले विस्तार गरिसक्यो जस्तो तपाईँको यहाँको आफ्नो भारतीय बस्तीहरू त्यो लिपुलेक लिम्पियाधुरामा विस्तार गर्दैछ। हिजो मात्रै तपाईँले सुन्नुभयो भएन? त्यसले गर्दाखेरि त्यो बस्ती निर्माण गर्ने क्रममा सरकारले कुनै एक्सन नलिनु, तपाईँ यो विषयमा के भन्नुहुन्छ? अब के भन्नुहुन्छ भने उसले नक्सा आफ्नो नाममा गरिसक्यो। उसले मेरो भारतको भन्ने कुरा उसले जग जाहेर देखावटी मात्रै देखाइ गरिसक्यो भन्नाले उसले आफ्नो भूमि मान्छ। हामीले फिर्ता ल्याउन सकिरहेको सरकार ल्याउन सक्छ। त्यसो भएर आफ्नो जमिन भएपछि आफ्नो भइसकेपछि उसले चाहिँ अब कहाँ घर बनाउने कि बाटो बनाउने कि रेलमार्ग बनाउने कि हवाई मार्ग बनाउने भन्ने उसको कुरा उयो गरिरहेको छ। तर नेपालको सरकारले गरेर रोक्नु पर्थ्यो, त्यसको बारे तयार हुनु पर्थ्यो, जनतालाई उठाउनु पर्थ्यो, त्यसमा वार्ता छलफल गर्नु पर्थ्यो, भौतिक रूपमा तयारी गर्नु पर्थ्यो। यही केही गर्छ। किन गर्छ? यसले आत्मसमन गरिसकेको छ। यिनीहरू भारतीयबाट किनिसकेका चाहिँ हैन अर्कैका वस्तु नि अर्काको वस्तुले चाहिँ आफ्नो काम गर्दिन नि बिक्री भइसकेको छ। यो सरकारले केपी ओलीको सरकारको नेतृत्व सरकारले गर्न सक्दैन, हल गर्न सक्दैन विषयमा सक्दैन। यो सरकार किन? यो सरकार त उनीहरुकै सरकार हो। त्यो दलाल सरकार भने त भारतीय प्रचण्ड सरकार हो। यो काउन्ट गर्छ यसले। अब यहाँ मैले अलिकति यहाँसित अन्तर्राष्ट्रिय विषयका कुरा पनि जोड्न खोजेँ। यहाँ हामीसित जनसवालको आजको बहस कार्यक्रममा धेरै दर्शकवृन्दले पनि हेरिराख्नु भएको छ। तपाईँ अन्तर्राष्ट्रिय सवालको कुरा लिँदाखेरि चाइनाको विषयमा भनिदिनुहोस् न। चाइना र भारतको लडाईँ पनि भइरहेको छ। यता चाहिँ अब अहिले चाइना
चाइना र चाइना र भारतको भारतको बिचमा चाहिँ खास गरी नेपालले लद्दाख नेपालमा के असर पर्न सक्छ यो बिचमा भनिदिनुहोस् न, नेपालको एकदम यसको एकदम अहिले प्रतिको असर के छ के भन्नुहुन्छ भने यहाँ स्पष्ट रूपमा भारत र चाइनाको बिचमा झगडा उत्पन्न गराएर चाहिँ अमेरिकी साम्राज्यवादले स्वार्थ लिन खोजिरहेको छ। त्यसो भएर भारतको लद्दाख क्षेत्र, जहाँ चाहिँ लद्दाख क्षेत्र जसलाई गलवान टापु अथवा गलवान उपत्यका भनेको छ, त्यो क्षेत्रमा भारतीय सेना र नेपाली सेनाका के अरे चाइनिज सेना चाइनिज सेना बिचमा लडाइँ भइरहेको छ। पहिलो पटकमा करिब 20 जना जति चाहिँ भारतीय सैनिक क्षति पनि भयो। फेरि उनले समाधान गरेर फेरि हिजो आज पनि अस्तिदेखि वार्ता कतिपय बीच आक्रमण, त्यहाँ क्षतिका कुराहरू भइरहेका छन्। यसको पछाडिको मुख्य कारण के भन्दाखेरि अहिले जसरी नेपालमा एमसिसी मार्फत अमेरिकी सेना ल्याउने कुरा भएको छ, एमसिसीलाई चाहिँ हामीले इन्डो पेसिफिक चाहिँ मतलब सैन्य रणनीति क्षेत्र अन्तर्गत भनेका छौँ, अथवा होइन यो हिन्द प्रशान्त क्षेत्रमा चाहिँ उसले अमेरिकाले यहाँ आफ्ना सेना राखेर चाइनिजहरूको चाहिँ चिनियाहरूको प्रभावलाई, चिनियाहरूको विस्तारलाई पनि चाहिँ कन्ट्रोल गर्ने अथवा चाहिँ आफ्नो उसलाई साँघुरो बनाउने, छ्याक्नुको निम्ति दक्षिणी एसियामा हुने संसारमा उसका गतिविधिहरूलाई जस्तो उनले चाहिँ होइन एक नीति एक बाटोको कुरा ल्याइसकेका छ तपाईको चाहिँ चाइनाले त। त्यसो भएको हुनाले गर्नु निम्ति यो अमेरिकाकै निर्देशनमा अंशै खेलकाटाको रूपमा चाहिँ अहिले भारतले चीनसँग खिचला गरेर चाहिँ युद्ध सर्काएर चाहिँ तेस्रो विश्वयुद्ध भए पनि भारत र के अरे चीन र अमेरिकाको हुन्छ, आफूले बिचमा मध्यस्थ काम गर्ने गरेको हुनाले नेपालको निम्ति अत्यन्तै खतरनाक छ। किन भन्नुहुन्छ भने नेपाल त भारतको पनि छिमेकी राष्ट्र हो, चीनको पनि छिमेकी राष्ट्र हो। चीन चाहिँ नेपाल चीनको असली छिमेक हो, अथवा हाम्रो चीन चाहिँ असली छिमेक हो। भारत नेपालीको चाहिँ दुष्ट छिमेकी हो, कमरेड ढाँट सिल्ली छिमेकी हो। त्यो नेपालीको निम्ति त कुनै मतलब इमान्दार छिमेकी त होइन। त्यसो भएको चाहिँ नेपालमाथि टेकेर नेपाल हुँदै तपाईँको चाहिँ आज भनेको छ नि एमसिसी मार्फत तपाईँको पहिलो रूपमा चितवनमा, दोस्रोमा पाल्पामा, तेस्रोमा चाहिँ मनाङमा सेना राखेर अनि तपाईँको उता तिब्बततिर छिर्नको निम्ति आफ्नो शक्ति तैनात पार्नको निम्ति र त्यहाँ हुँदै चाहिँ दलाई लामालाई नेपाल हुँदै तिब्बतमा पठाएर त्यहाँ लामाहरूलाई उक्साएर चाहिँ चीनसँग त्यहाँ वैमनस्यता मचाउने अथवा खिचला मचाउने राष्ट्रिय स्तरमै अप्ठ्यारो पार्ने खालले अमेरिकाले खोजेको छ पहिलेदेखि हो त्यो। तर अब कुनै पनि उपायमा नेपालले आजसम्म राजतन्त्र होस् अथवा पञ्चायत होस्, त्यसपछि आएर चाहिँ बहुदलीय व्यवस्था काङ्ग्रेस एमालेहरू कसैले आजसम्म भारतीय के अरे नेपाल भूमि टेकेर अमेरिकी साम्राज्यवादलाई चीनतिर अथवा तिब्बततिर जाने दलाई लामा सहयोग गर्ने मैले ठान दिएको छैन। यो कुरा इमान्दारीपूर्वक अहिलेसम्म सत्ताले गरिराखेको छ। तर अब योबाट कुनै सम्भव नभइसकेपछि उसले षड्यन्त्रमूलक ढङ्गले एमसिसी मार्फत चाहिँ यहाँका दलालहरूलाई चाहिँ पैसाको बुझो लगाएर, पैसाको लोभ हरियो घाँस देखाएर चाहिँ यहाँ भारतीय सहयोगमा अमेरिकी कुइरे सेना गोरी सेनाहरूलाई नेपालमा बुझ्दै बनाएर चिन्तिर हाने योजना बनाएको छ। अब हामी त्यसलाई यहाँनिर मैले यहाँको कुरा रोकेँ, हर्षजीको कुरा मैले यहाँनिर रोकेँ। यो चाहिँ यो नेपालमा कस्तो असर पर्छ त्यसको चाहिँ अब त्यसको असर उहाँहरूको मतलब भारत र चीनको चाहिँ बिचमा नेपाल छ, त्यसको आफ्नो स्वाभिमान छ, यसले आफ्नो चाहिँ स्वाभिमानलाई बचाउन के गर्नुपर्छ, त्यसको चाहिँ उहाँहरू कस्तो रोल खेल्नुपर्छ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कूटनीतिक रोल कस्तो खेल्नुपर्छ? एसियामै यिनी दुईटा ठुलो राष्ट्र हुन्, उत्तरतिर चीन छ, दक्षिण चाहिँ भारत छ। चीनतिरको चाहिँ हिजो समाजवादी क्रान्ति गरेको नयाँ समाजवादी क्रान्ति गरेको अहिले पनि त्यहाँ चाहिँ तपाईँको संसदीय व्यवस्था छैन। त्यहाँ अहिले पनि त्यहाँ सुधारवादी संसद पार्टी चिनिया कम्युनिस्ट पार्टी भइसके भए पनि त्यहाँको सरकार कम्युनिस्ट पार्टीकै अब म्यान्डेटमा चलेको छ। त्यहाँ कम्युनिस्ट पार्टी राम्रै चलेको छ, जनताप्रति चाहिँ जनता अनुशासित छन्, जनताले पनि त्यहाँको सरकारलाई विश्वास गरेका छन्, उसले विश्वास दिलाएको छ। र आज नयाँ टेक्नोलोजी विज्ञान परिक्षेत्रबाट ठुलो ठुलो चाहिँ व्यापार क्षेत्र हरेक मामिलामा आर्थिक होइन एउटा अकल्पनीय त नभनौँ, एउटा ठुलो बृहत्तर उसले विकास गरेको छ। त यसप्रति हाम्रो त्यसप्रतिको धारणा राम्रो छ। हाम्रो सहयोगी शक्ति पनि हो, मित्र शक्ति सहयोग पनि गर्दै आएको छ। एउटा भरपर्दो मित्र शक्ति हो, अप्ठ्यारो परेको बेला साथ दिन्छ भन्ने आशावादी हुने एउटा राजनैतिक शक्ति पनि हो। त्यसले गर्दा हामी एक ठाउँमा छौँ, बिचमा छ नेपाली जनता, नेपाल राष्ट्र। जहाँसम्म दक्षिण भारत हो, दक्षिण भारतले बेला बखतमा त्यसले चाहिँ नाकाबन्दी गरेन कि खिचला मचाने, जनतामाथि छिछिलो दुर्व्यवहार जे गरे पनि आज लाखौँ लाख हाम्रा मध्यवर्ग भागमा चाहिँ गएर त्यहाँ रोजगारी लिने गर्छन्, त्यहाँ बसोबास गर्ने गर्छन्। त्यसपछि हाम्रो सिमाना खुला छ, हामी लेक ल्यान्ड कन्ट्री हो हाम्रो होइन। भुप्री देश भावनाले हाम्रो तेल इन्धनदेखि लिएर नुन पानीका कुराहरू पनि कतिपय खाद्य लत्ता कपडाहरू धेरै चिजहरू भारतबाट आयात नगरिकन यहाँ हामीलाई सम्भव छैन। किन भन्दा यो दलाल सरकारले न उद्योग धन्दा खोलेको छ, न व्यापार बढाएको छ। भारतकै चाहिँ मतलब त्यहाँका दलालहरू, त्यहाँका नगरशाहहरू, त्यहाँका चाहिँ विस्तारवादी शासकहरूको आजसम्म गुलाम बनेर उसकै भरमा बाँचेको हुनाले हाम्रो आफ्नो स्वाभिमान
बचाउने खालको उत्पादन पद्धति, उत्पादन क्षेत्र विकास अथवा उद्योग क्रान्ति त्यस्तो त भएको छैन। त्यसले गर्दाखेरि भारत चाहिँ हाम्रो नराम्रै भए पनि हामी त्यहाँबाट सहयोग लिनुपर्ने भएको त्यसको सम्बन्ध पनि हाम्रो कायम राख्नै पर्छ। पञ्चशीलको सिद्धान्तको आधारमा हामीले उसलाई व्यवहार गर्नुपर्छ। उसले गर्दैन मात्र। त्यसपछि दुवै राष्ट्रको बिचमा लडाइँ हुँदाखेरि हामी चाहिँ अब सानो लडाइँ बाछाको मिचाइ जस्तो हुने कुराहरू हुन्छ, हामीलाई ठुलो अप्ठ्यारो पर्न सक्छ। त्यसो भएको हुनाले त्यो युद्ध रोक्न, त्यसलाई गर्न निम्ति हामीले हर क्षेत्रबाट पहल अब यहाँनिर चाहिँ मैले अर्को प्रश्न सोध्न खोजेँ हस्तजीलाई, अहिले जस्तो एमसिसीको विषयमा भनिदिनुहोस् न। एमसिसी नेपालको लागि घातक छ भन्दै अब जनताहरूले चाहिँ चारैतिर आवाज उठाइराखेका छ। जस्तो चारैतिर चाहिँ जनताले सरकारको एमसिसी पास गर्नुहुन्न भन्ने पक्षमा छन्। तपाईँको पार्टीको धारणा के छ? तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो के छ भन्छ भने यो आजको बहस कार्यक्रममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न। एकदम धन्यवाद छ केबीजी। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण सवाल र विषय उठाउनु भयो। यसको बारेमा धेरै व्याख्या विश्लेषण मिडियाहरूमा अब जनस्तरमा आइ पनि सकेका छ। मैले पनि पहिले पनि भन्न सकेँ, अब संयुक्त राज्य अमेरिकाले त्यो विश्वकै पहिलो साम्राज्य मुलुक भनेको छ, उसलाई त्यो अहिले छ पनि त्यही दादागिरी गरिरहेको छ संसारमा। उसले इराकमा, तपाईँको सिरियामा, अफगानिस्तानमा एमसिसी मार्फत आफ्ना यस्तै कार्यक्रम लिएर गयो। त्यहाँ पुरै जनताका बीचमा होइन खिचला मच्चायो। दुनियाँ भइसकेपछि आज इराक ध्वस्त बनायो, सिरिया ध्वस्त भइरहेका छ, अफगान त्यस्तै बनायो। त्यसपछि दक्षिण अफ्रिका, घाना होइन तपाईँको घाना चाहिँ माले जस्ता ट्युनिसिया जस्ता देशहरूमा त्यहाँ पनि त्यस्तै उत्पन्न गरायो, विवाद उत्पन्न गराएर गइसकेपछि श्रीलङ्का हुँदै दक्षिण एसिया पछि श्रीलङ्काले तुरुन्तै बुझेर त्यो फिर्ता गरिहाल्यो। त्यसपछि यहाँका चाहिँ उनीहरूकै दासको रूपमा, नोकर रूपमा काम गरेका यहाँका दलालहरू, अमेरिकी दलालहरू र भारतीय दलालहरूलाई पुरै चाहिँ कन्भिन्स गरेर 4 वर्ष 5 वर्ष पहिलेदेखि त्यो योजना बनेर होइन तपाईँको 50 करोड अमेरिकी डलर विकासको नाममा दिने भन्ने न्यू बनाएर चाहिँ यहाँ जो छिर्न खोजेको छ, यो कुनै राष्ट्रको निम्ति ठुलो खतराको विषय हो। किनभने मैले पहिले भनिहालेँ, ऊ कि एमसिसीको नाममा हेर्नुहोस्, एमसिसी मात्रै होइन, अमेरिकाले त यस्ता एमसिसीको त सयौं त्यस्ता खालका चाहिँ संस्थाहरू प्रोजेक्ट बनाएको छ। त्यस मार्फत आर्थिक लगानी गर्ने गरिब राष्ट्रहरू, पिछडिएका हाम्रो जस्ता नेपालको जस्तो चाहिँ दलाल राष्ट्र शासकहरूलाई चाहिँ लोभ्याउने, हातमा लिने, पैसा दिने, खुवाउने गर्ने गरिसकेपछि हातमा लिएर चाहिँ त्यो मुलुकको राष्ट्रिय एकतामा, त्यहाँको राजनीतिमा, त्यहाँको चाहिँ सुरक्षा मामिलामा अन्तर्राष्ट्रिय सम्बन्धलाई बिगारिदिने र स्वार्थ लिन गरेको हुनाले त्यो गर्न आउँदैछ। र त्यसो भए हामी के भन्छ, त्यो मार्फत आउने र यहाँ भारतका विरुद्धमा नेपाललाई सैनिक अखाडा बनाएर अमेरिकी सैनिक लाई खेल्ने एउटा स्थल बनाउँदै चीनलाई चाहिँ पनि एउटा साइज बनाएर चीनप्रति उसको देश जो गलत छ त्यो गरेर गर्दैछ। त्यसो भए हामी अब अहिले त 17 नेकपा त त्यसलाई चाहिँ अब पारित गर्ने संसदमा लैजाने निर्णय गरिसक्यो। त्यहाँ एउटा कार्यदल गठन गरेको थियो, त्यहाँ झलनाजीको नेतृत्वमा उसले केही सुझाव सहित गर्न भन्न भनेको छ, त्यही अनुसार गर्ने भनेको छ। सुझाव केही उसले मान्दैन छैन, उनीहरूमा केही छैन। पहिलो रूपमा के त भन्नुहुन्छ भने त्यो उनीहरू त आफै अब नेपाली काङ्ग्रेस र अहिलेको सत्ताधारी नेकपाको बीचको साँठगाँठले अब यो पारित हुँदैछ। हामी यसका विरुद्धमा छौँ र हामी कुनै सुझाव सहितको अथवा कार्डसँग होइन कि त्यसको चाहिँ एक अंश पनि, एउटा अक्षर पनि नरहने गरी नेपाललाई फिर्ता गर्नुपर्छ, त्यसलाई पखालेर फाल्नुपर्छ, प्रवेश गर्न दिनुहुन्न। यो छिर्ने बित्तिकै यो त कोरोना भन्दा ठुलो भाइरस हो। अब यसलाई कसरी चाहिँ अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता, पार्टीको मान्यता, मेरो मान्यता यही हो। जस्तो अब यसलाई चाहिँ अब के गर्नुपर्छ तपाईँको सल्लाह सुझाव? जस्तो थप अहिले चाहिँ एमसिसीलाई डिजेल गर्न चाहनुहुन्छ, यो तपाईँ के भन्न चाहनुहुन्छ यसमा भन्नुहोस् न। तपाईँ हाम्रो 1 नम्बरमा सत्ताधारी पार्टी नेकपा र अरू राजनैतिक पार्टी, नागरिक समाज, सङ्घ संस्था, तपाईँ पत्रकारहरू, लेखक, साहित्यकार, पत्रकार सबैको सल्लाह राय बमोजिम यसलाई तुरन्त उसले आफै फिर्ता गर्नुपर्छ। जे गर्यो गल्ती गर्यो त्यसको चाहिँ क्षतिपूर्ति केही छ भने कति रकम या कति अरब मासेर खाएका छन् त्यसको पनि क्षतिपूर्ति अमेरिकाले दिन्छ, अर्का त्यसै खान त पाइँदैन नि त। उसले फिर्ता गर्नुपर्छ 1 नम्बरमा। दोस्रो नम्बरमा यसले माया गर्न खोज्यो भने आम नेपाली जनता, देशभक्त होइन राष्ट्रवादी शक्तिहरू एकजुट भएर यसका विरुद्धमा लड्नुपर्छ, खट्नुपर्छ र जोखिम बेहोरेर चाहिँ मतलब बलिदानी बेहोरेर भए पनि यसलाई नेपालबाट चाहिँ खारेज गरेर फिर्ता गरेर पठाउनु निम्ति सङ्घर्षकै माध्यमबाट जानुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। हाम्रो मात्र यो बाध्यतावश हो। पहिलो नम्बरमा त यो सत्ताले नै यसलाई फिर्ता गर्नुपर्छ, समझदारीमा आउनुपर्छ। यसको निम्ति गोलमेज सम्मेलन गर्नुपर्छ। सबै राजनैतिक शक्तिहरू, सत्ता बाहिरका चाहिँ अरू त्यो सत्ताधारी नेकपा र अनि प्रतिपक्षी नेपाली काङ्ग्रेस, यी दुईटा चाहिँ भारतीय दलाल हुन्, यसले त मान्ने कुरा आउँदैन। त्योभन्दा बाहिरका जनताहरूसँग पनि, त्योभन्दा बाहिरका शक्तिहरूसँग पनि, जनवादी सङ्गठनहरूसँग, हाम्रा पनि नागरिक समाज छ, अरू तह छ होइन, विभिन्न चाहिँ जातीय
क्षेत्रीय सङ्गठनहरू छन्, संगठनका बिचमा बृहत्तर गोल सम्बन्ध गरेर टुर्नी खेलमा बसेर चाहिँ के गर्ने सल्लाह गर्नु, यो राष्ट्रियता सवाल सम्बन्धी कुरा हो। यो कुनै व्यक्तिको होइन, कुनै समूहको होइन, कुनै पार्टीको होइन, यो त राष्ट्रभन्दा माथि उठेर के पार्टीभन्दा माथि उठेर राष्ट्रको निम्ति चाहिँ सब एकजना यसो मैले भन्छु मेरो हाम्रो माग चाहिँ राष्ट्रिय स्तरमा गोलमेज सम्मेलन गर्नुपर्छ, एउटा आधिकारिक चाहिँ त्यस्तो खालको निकाय निर्माण गर्नुपर्छ, कानुन सम्मत ढङ्गले राज्यले नै आयोजना गरेर गर्नुपर्छ। त्यसो जनताका सुझावहरूबाट सबै पक्ष सुझावबाट लिएर चाहिँ यो अमेरिकाको चाहिँ नामबाट के अरे एमसी नाममा आएको अमेरिका समाजवादलाई नेपालबाट अब चाहिँ राम्रै मनले होइन त्यसलाई चाहिँ हाँसी हाँसी विदाई गर्नुपर्छ। किन भन्दा अमेरिकाले पनि यद्यपि अहिले अरू वर्गीय रूपले हामी प्रतिको वैरभाव छ दुश्मनी हुँदाहुँदै पनि यहाँ कतिपय सवालमा उसले चाहिँ आर्थिक क्षेत्रमा प्रभावित क्षेत्रमा अन्य क्षेत्रमा लगानी गरेको छ। यहाँले धेरै समय दिनुभयो, आजको त्यहाँ गएर बसेका छन्। हजुर जनसवालको आजको बहस कार्यक्रममा यहाँले समय दिनुभयो। तपाईँलाई अन्तमा चाहिँ के छ तपाईँको विचार? जस्तो आजको जनसवालको आजको बहस कार्यक्रममा के सुझाव दिनुहुन्छ? अहिले के भन्न चाहनुहुन्छ अन्तमा आम नेपाली नागरिकहरूलाई हाम्रो जनसवाल मार्फत जनसवालको आजको बहसमा तपाईँ केन्द्रित भएर हामीले कुरा गऱ्यौँ। अन्तमा सबै यो हाम्रो चाहिँ जनसवाल कार्यक्रम हेर्ने दर्शकवृन्दहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ तपाईँको पार्टीको तर्फबाट? तपाईँ भनिदिनुहोस् न। म सर्वप्रथम चाहिँ म यो सिंजा दर्पण जो जुम्लाको एउटा ऐतिहासिक ठाउँ हो सिंजा भन्ने, जहाँ नेपाली भाषा र साहित्यको उद्भव पनि हो, त्यो नेपाली भाषा उद्भव थलो हो, त्यहाँबाट नेपाली भाषाको चाहिँ जन्म र विकास भएको हाम्रो देश हो। हामी त्यही भाषा अहिले खस भाषा हो, खस भाषा नेपाली राष्ट्रिय भाषामा छ। त्यसमा त्यो ठाउँबाट निर्माण नामबाट ठाउँबाट निर्माण भएको चाहिँ एउटा अत्यन्तै लोकप्रिय मिडिया चाहिँ अब होइन सिंजा दर्पण अनलाइन मार्फत यो भिडियो कन्फरेन्सका अन्तर्गत एउटा प्रविधिका चाहिँ मलाई उपयोग गर्दै जो गर्नुभयो, म सिंजा दर्पणका सम्पूर्ण पत्रकार साथीहरू मित्र सबै निकायलाई म हार्दिक धन्यवाद चाहन्छु पहिलो नम्बरमा। दोस्रो नम्बरमा यसरी चाहिँ आज अत्यन्तै यो बहसमा अत्यन्तै महत्त्वपूर्ण सवालहरू, राष्ट्रियताका सवाल, जनजीवनका सवाल, अन्य मानवीय सवाल, आज यो कोरोना कहरको कुराहरू छन्, यी सबै कुरा वर्गीय मुक्तिका कुराहरूको प्रश्न गर्नुभयो। मैले मेरो आफू शब्द मेरो पार्टीको तर्फबाट चाहिँ उत्तर दिएँ। मैले अब यस बारेमा जो सुन्नुभएको छ, जो बुझ्नुभयो त्यसलाई चाहिँ आफ्नो एउटा वैज्ञानिक ढङ्गले होइन अत्यन्तै व्यावहारिक ढङ्गले आत्मसात ग्रहण गर्नुहुनेछ। त्यसपछि चाहिँ हामी भनिरहेका छौँ हामी महान नेपाली क्रान्ति सम्पन्न गराउने निम्ति अत्यन्त कठिन यात्रा गर्ने, किनभने 10 जनवरीबाट आएको जनताको विश्वास गुमाएका राजनीतिक शक्ति राजनीतिक पार्टीहरू माओवादीहरू पनि भने हामी एकजुट हुँदै फेरि पनि महान नयाँ नेपाली जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजलाई, नेपाली समाजलाई, नेपाली जनतालाई चाहिँ तपाईँको होइन वैज्ञानिक साम्यवादमा पुर्याउने महान लक्ष्यका साथ अगाडि बढेको पार्टीको एउटा होइन हैसियतबाट म बोल्न पाउँदा र बोल्न दिने अवसर दिन पाउँदा असाध्य खुसी र नेपाली जनताले अब विगतका कमी कमजोरीहरू वर्ग नचिन्ने होइन त्यसपछि शत्रु नचिन्ने मित्र नचिन्ने चुनावी संसदीय व्यवस्थामा चाहिँ रुमल लिने संसदीय पार्टीहरू भनौँ न कम्युनिस्ट पार्टी नामबाट आएका यस्ता चाहिँ मतलब प्रतिक्रान्तिकारीहरूलाई भोट दिई 2/3 सरकारमा पुर्याउने जस्ता कमी कमजोरी भए यिनलाई पनि अब जनताले सच्याउनु पर्छ। अब जनताको एक मात्र माग्नुपर्छ, अब यो संसदीय व्यवस्था पुँजीवादी संसदीय व्यवस्था भनेको मक्खिएको अर्थात् चाहिँ साम्राज्यवादमा गिरिसकेको पुँजीवादीहरूको व्यवस्था, यो व्यवस्था जनताका मुक्तिका कुरा अथवा जनताका समस्या हल गर्न सक्दैन, असफल भइसकेको छ। र अहिलेको कोरोनाको उत्पत्ति पनि मुख्य कारण भनेको पुँजीवादी कार्पोरेट सिस्टम हो, पुँजीवाद हो। यो असफल भइसकेको कारणले अब वैज्ञानिक समाजवादमा जाने विश्व जनता र नेपाली जनता पनि त्यो जाँदै अहिले हामी नयाँ जनवादी क्रान्तिकै एउटा अन्तिम चरणमा छौँ। साथ दिने, सहयोग गर्ने, आँट दिने, जसरी हिजो भौतिक सहयोग हो, राजनीतिक सहयोग हो, जीवनकै सहयोग हो, हिजो जनयुद्ध होस्, जनआन्दोलन होस्, आजसम्म आउँदा अब नेपाली जनताले फेरि पनि आफूलाई चाहिँ त्यसरी होमेर होइन एउटा उत्सर्गमा चाहिँ आएर जानको निम्ति तयारी बन्नुपर्छ। हाम्रो पार्टीको आह्वान छन्, हाम्रोभन्दा अरू पार्टीहरू भन्छन्, हाम्रो सहयोगी पार्टीहरू। त्यसपछि अब पार्टीभित्रै पनि असल मान्छेहरू छन्, तिनलाई पनि चाहिँ जनताको पक्षमा ल्याउने, त्यहाँ पनि इमान्दार मान्छेहरू छन्। दुबईबाट झापा युद्धबाटदेखि आएर जनयुद्धबाट आएको पनि हजारौँ हजार मान्छे अलमलले केही स्वार्थले केही लटपटेर गएका छन्। तिनलाई पनि चाहिँ राम्रो ढङ्गले सम्झाएर बुझाएर वैज्ञानिक ढङ्गले चाहिँ फेरि पनि हिजो होमिएका मान्छेहरू छन् त्यहाँ भनौँ न थोरै सङ्ख्याका चाहिँ मतलब भनौँ न लासीहरू लुचीहरू भ्रष्टहरूलाई त काम छैन, त्यो उद्देश्य दिन्छन्। त्यहाँभित्र इमान्दार नेता कार्यकर्ताहरूलाई पनि अब गोलबन्द गर्दै निर्देशित गर्दै प्रशिक्षित गर्दै माथिल्लो बातको मार्ग निर्देशनमा महान नेपाली क्रान्तिको लाइनमा लामबद्ध गर्दै वैज्ञानिक समाज पुग्ने एउटा महान लक्ष्य चाहिँ जनता अगाडि बढ्न हाम्रो आग्रह छ। मेरो अत्यन्तै हार्दिक अनुरोध यहाँले समय दिनुभयो, जनसवालमा आजको बहसमा समय दिनुभयो, धन्यवाद छ। नेकपा क्रान्तिकारीका नेतृत्व हर्षबहादुर केसीज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ, धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँ। हजुर भिडियोलाई लाइक शेयर कमेन्ट गर्न नभुल्नु होला।
आज हामीले चाहिँ यो भिडियो सार्वजनिक गरेका छौँ। पहिलो कार्यक्रममा यहाँ सहभागी हुनुभयो, त्यसको लागि तपाईँले धन्यवाद छ। धेरै धेरै धन्यवाद छ।